ओके, सो आजको यो क्लासलाई स्टार्ट गर्दा चाहिँ अब तपाईँको चाहिँ हेर्नुहोस् है त। सो म पहिला चाहिँ मेरो यो उसमा जान्छु, तपाईँको चाहिँ ड्यासबोर्डमा जान्छु। ओके, ड्यासबोर्डमा गइसकेपछि अब हेर्नुहोस् है, मैले चाहिँ अब त्यो वेबसाइट टोटल इन्टायर वेबसाइटहरू चाहिँ यहाँ चाहिँ अटोमेटिकल्ली लिएर आउनुको निम्ति मैले के गर्नु पर्यो त, तपाईँको चाहिँ यो सबै कुराहरूलाई चाहिँ सर्वप्रथम मैले डिलिट गर्नुपर्छ है। जे जति पनि छ यो सबै कुराहरूलाई चाहिँ म डिलिट गरिदिन्छु। ओके, सो तपाईँको चाहिँ यहाँ जे जति पनि छ यसलाई चाहिँ मैले मुभ टु ट्र्यास गरिदिन्छु र एप्लाई गरिदिन्छु है। ठिक छ, अब यति गरिसकेपछि अब म चाहिँ केमा जान्छु त, तपाईँको चाहिँ एपिरियन्समा जान्छु र एपिरियन्समा गएर थिम भन्ने अप्सनमा क्लिक गर्छु। अहिले हाम्रो के थिम छ, एस्ट्रा छ। ओके, सो एस्ट्रा थिम चाहिँ तपाईँको चाहिँ हुनुपर्छ यो यसरी गर्नको लागि है। अरू पनि हुन्छ हुन त, तर एस्ट्रामा चाहिँ सबभन्दा तपाईँको चाहिँ धेरै र फ्री धेरै कुराहरू पाइन्छ। र एस्ट्रामा तपाईँको यहाँ आइसकेपछि यहाँ एस्ट्रा अप्सन भन्ने छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ एस्ट्रा अप्सन भन्ने छ, यसमा क्लिक गर्नुहोस् है। एस्ट्रा अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यता देख्न सक्नुहुन्छ इन्स्टल इम्पोर्टर प्लगइन भनेको छ। मैले के गरेँ, प्लग एपिरियन्समा आएँ, एपिरियन्समा तपाईँको चाहिँ एस्ट्रा थिम चाहिँ इन्स्टल भएको हुनुपर्छ। अब हामीले चाहिँ त्यसमा टेम्प्लेट लिएर आउँछौँ। ओके, थिम भनेको छुट्टै हो, थिम भनेको फाउन्डेसन हो, टेम्प्लेट भनेको टोटली अलरेडी रेडिमेड तपाईँको साइट हो। थिम भनेको तपाईँको चाहिँ फाउन्डेसन हो, त्यो फाउन्डेसनमा चाहिँ अलरेडी तपाईँको बनाइसकेको साइट चाहिँ हामीले टेम्प्लेट भनिन्छ है। सो तपाईँले चाहिँ एस्ट्रा अप्सनमा क्लिक गर्नुपर्ने छ, त्यसपछि हामीले इन्स्टल इम्पोर्टर प्लगइन अप्सनमा क्लिक गर्छौँ। ओके, र त्यति गर्ने बित्तिकै तपाईँले चाहिँ अब हेर्न सक्नुहुनेछ त्यहाँ केही न केही तपाईँको चाहिँ नयाँ कुराहरू त्यहाँ तपाईँले देख्नुहुनेछ है। बस मैले चाहिँ अब जम्मा 2-3 क्लिकमै तपाईँको चाहिँ के हुन्छ, टोटल वेबसाइट चाहिँ मेरो यता आउनेछ। ओके, इन्स्टल इम्पोर्टर प्लगइन कहाँ छ सर? तपाईँको चाहिँ यो साइडमा आउँछ। ओके, जस्तै अब मेरो त रन भइसक्यो, देख्नु भएको छ हेरी, यहाँ मेरो माउसलाई फलो गर्नुहोस् है। एपिरियन्समा क्लिक गरेर एस्ट्रा अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि मेरो माउसले हेर्नुहोस् है, यहाँ तपाईँको चाहिँ इन्स्टल इम्पोर्टर प्लगइन भन्ने छ। ओके, राइट साइडमा है इन्स्टल इम्पोर्टर प्लगइन भन्ने छ, यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ के आउँछ त हेर्नुहोस् है, एउटा केही न केही नयाँ कुरा आउँछ त्यहाँ है। तपाईँहरूलाई यहाँ अलिकति यो बोनसको कुराहरू पनि हो, फेरि यहाँ अलिकति बोनसका कुराहरू बढी छन् फेरि यसमा है। त्यो हेर्नुहोस् है त, म अब डिटेलमा क्लिक गर्छु। ओके, लेटेस्ट भर्जन इन्स्टल भइसकेको छ मेरो। सो म स्टार्टर टेम्प्लेट अप्सनमा क्लिक गर्छु है। ओके, मेरो चाहिँ सी लाइब्रेरी भन्ने आएछ है, किनकि तपाईँको चाहिँ मेरो अलरेडी इन्स्टल भइसकेको छ। अब हेर्नुहोस् है, अब यहाँ तपाईँको चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ बिहेभियर बिल्डर, ब्रिजी, राइट, स्टार्टर्स र ग्युटेनबर्ग एलिमेन्टर भनेर तपाईँहरूलाई भनेको थिएँ। यो जे जति पनि थियो नि अस्ति म तपाईँहरूलाई भने नि, यो सबैले के गर्छ त तपाईँको वेबसाइट बनाउन मद्दत गर्छ। अर्को डिभी भन्ने पनि एउटा हुन्छ, हेर्नुहोस् डिआइभिआई डिभी भन्ने पनि एउटा हुन्छ यस्तै वेबसाइट बिल्डर है। अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब गाह्रो र सजिलोको कुरा मात्रै हो, र सबै मोस्ट पपुलर र तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ चलाउने भन्ने छुट्टै छ। ओके, सो यो कुरा हेर्ने हो भने तपाईँको चाहिँ एकदम मोस्ट पपुलर इजी रूपमा चलाउने भनेको मान्छेहरूले एलिमेन्टर हो है। जसले पनि जतिसुकै प्रोफेसनल होस् उसले तपाईँको एलिमेन्टर नै युज गर्छ। बट इट डजन्ट मिन्स तपाईँको चाहिँ ग्युटेनबर्गले गर्न मिल्दैन भन्ने होइन, गर्न मिल्छ, बट यसको फिचर्सहरू लिमिटेड छ, यसले जुन पाए त्यसमा चाहिँ सपोर्ट गर्दैन, यही कुराहरू चाहिँ यहाँभित्र पर्छ। सो त्यस कारणले गर्दा अहिले हामीले चाहिँ एलिमेन्टरबाटै काम गरेका छौँ। सो अहिले पनि हामीले के गर्छौँ, एलिमेन्टर अप्सनमै क्लिक गर्छौँ है। सो एलिमेन्टर अप्सनमा क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ तपाईँलाई जस्तो भने त्यस्तो वेबसाइट अलरेडी बनिसकेको छ, जस्तो भने त्यस्तो अलरेडी वेबसाइट चाहिँ तपाईँको अगाडि आइसकेको छ। सो अहिले जुन चाहनुहुन्छ त्यही वेबसाइट बन्छ। हेर्नुहोस् अब यहाँ तपाईँको चाहिँ के लेखेको छ, प्रिमियम पनि छ, यहाँ फ्री पनि मिक्स मार्क्स भएको छ। ओके, सो यसलाई चाहिँ म यहाँ अलको ठाउँमा म तपाईँको चाहिँ के गर्छु, फ्री अप्सनमा क्लिक गरिदिन्छु। फ्री गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँको चाहिँ सर वेबसाइटहरू अब आउन थाले। ठिक छ, अब यहाँ चाहिँ तपाईँको वेबसाइटहरू आउन थाले। अब मैले जुन वेबसाइट चुज गर्छु मेरो अब त्यही वेबसाइट बन्छ। जस्तै म अहिले चाहिँ तपाईँको चाहिँ एज अ एक्जाम्पलको रूपमा चाहिँ म यो एउटा वेबसाइट चाहिँ म अहिले चाहिँ के गर्छु, चुज गर्छु है त। यो सो म यसलाई चाहिँ एउटा वेबसाइट चुज गर्छु।
यो म अहिले चाहिँ यो लाइफ कोच भन्ने वेबसाइट रहेछ, यसलाई चुज गर्छु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छ, इम्पोर्ट होम टेम्प्लेट र इम्पोर्टर कम्प्लिट साइट भन्ने छ। ओके, मेरो साइट चाहिँ कस्तो देखिन्छ, यो प्रकारको देखिन्छ है। सो अब यो मैले चाहिँ के गर्छु, इम्पोर्ट कम्प्लिट साइट सबै तपाईँको जे जति छ वेबसाइटमा सबै म लिएर आउँछु। सो त्यस कारणले गर्दा मैले के गरेँ, इम्पोर्ट कम्प्लिट साइटमा अप्सनमा क्लिक गरेर इन्टरमिडिएट राख्छु, माई सेल्फ राखेर म नेक्स्ट गर्छु। त्यसपछि सेकेन्डमा स्किप गरिदिनुहोस्। अब हेर्नुहोस् है, अब यहाँ मेरो चाहिँ के छ त, यहाँ अब इम्पोर्ट हुँदैछ है। ल पक्नुहोस्, अब मेरो अहिले वेबसाइट कस्तो छ अरे, यो प्रकारको एकदम नर्मल खालको सिम्पल खालको छ राइट। ल हेर्नुहोस् राइट, मेरो जो वेबसाइट यस्तो प्रकारको छ अहिले। अब ल हेर्नुहोस् है त, यो इम्पोर्ट भइसकेपछि ल्याएर है मैले के कति क्लिक गरेँ त, जम्मा 3 क्लिक। ओके, इम्पोर्ट कम्प्लिट साइटमा क्लिक गरेँ, त्यसपछि यहाँ तपाईँको चाहिँ दुईटा अप्सनमा क्लिक गरेर मैले के गरेँ, इम्पोर्ट गरिदिएँ राइट। जम्मा 3 क्लिक गरेँ राइट। अरे इन्स्टल इम्पोर्टर प्लगइन गरेर इन्स्टल गर्नु, त्यसपछि के गर्नु हो? त्यसपछि मैले तपाईँको एलिमेन्टर अप्सनमा क्लिक गरेँ। एलिमेन्टरमा अनि त्यसपछि तपाईँको वेबसाइटको त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको टेम्प्लेटहरू देखाउँछ। तपाईँले जुन चाहिँ टेम्प्लेटमा काम गर्ने हो, जुन चाहिँ तपाईँलाई मनपर्छ त्यही क्लिक गर्ने हो। अनि त्यसपछि आफै आउँछ इम्पोर्टिङ भन्ने आउँछ त्यसपछि? यस, त्यसपछि तपाईँको चाहिँ अटोमेटिकल्ली यहाँ आउँछ है। र अनि यो त्यो ट्र्यासमा मुभ नगरिकन हेर्नुहोस् है, मेरो अब इम्पोर्टेड सक्सेसफुल्ली भनिसक्यो है, मेरो चाहिँ इम्पोर्टेड भइसक्यो। सो इम्पोर्टेड भइसक्यो, त्यस कारणले गर्दा चाहिँ म के गर्छु, यसलाई रिफ्रेस गरेर हेर्छु है। तपाईँको त्यसलाई म रिफ्रेस गरेर हेर्छु, पहिला यस्तो थियो, अब हेर्नुहोस् है। क्यान यु सी हियर, मेरो चाहिँ टोटल साइट चाहिँ के बन्यो, बनिहाल्यो। ल हेर्नुहोस् त, मेरो वेबसाइट नै कम्प्लिटली परिवर्तन भयो। क्यान यु सी, अब मैले यसमा जस्ट परिवर्तन गर्न मन लाग्यो, एडिट विथ एलिमेन्टर गर्ने अनि कम्प्लिट रूपमा चाहिँ परिवर्तन गर्ने। अब वर्क विथ मी अप्सनमा क्लिक गऱ्यो भने त्यही आउँछ, त्यहाँ जे छ तपाईँको चाहिँ हेर्नुहोस् राइट। त्यस्तै गरी तपाईँको चाहिँ अर्को बुक्समा क्लिक गरेँ म, जे छ तपाईँको त्यही आउँछ। ल हेर्नुहोस् त कति सहिलो, हेर्नुहोस् त। कन्ट्याक्टमा गरे कन्ट्याक्टमै फेरि तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ कम्प्लिट साइट चाहिँ लिएर आउन सक्नुहुन्छ है। अनि योहरू चाहिँ एडिट गर्न मिल्छ हैन? हजुर, अनि यो मतलब यो एडिट गर्न मिल्छ हैन, यो यसको कन्ट्याक्टहरू? मिल्छ। जस्तै ल हेर्नुहोस् है, म यहाँ कन्ट्याक्टमा एडिट गर्छु भने नि कन्ट्याक्टमा क्लिक गरेँ, एडिट विथ एलिमेन्टर अप्सनमा क्लिक गरिदिन्छु। ओके, हेर्नुहोस् है, एकदम इजी छ। यो तपाईँहरूलाई बोनस मात्रै है, यो गर्नुपर्छ भन्ने होइन, इट्स जस्ट अ बोनस। ओके, ल हेर्नुहोस्, अब म यहाँ मेरो राख्छु है, जस्तै यहाँ म राख्छु ओके पोखरा 17 ओके कास्की। मैले यति राखेँ र यहाँ तपाईँको चाहिँ टाइप गर्छु, मेरो चाहिँ तपाईँको चाहिँ फोन नम्बर यहीँ लेखिदिन्छु। ओके, द्याट्स इट। ल हेर्नुहोस्, जस्ट मैले के गरेँ, मेरो फोन नम्बर राखेँ, बनाएँ, त्यसपछि मेरो यहाँ चाहिँ के गर्छु, इमेल राख्छु म, info@vijaykumal.com। ओके, सो मैले चाहिँ के राखेँ, मेरो इमेल राखेँ राइट, द्याट्स इट। र भयो, अब सेभ गरेपछि तपाईँको अटोमेटिकल्ली भयो र यसले चाहिँ अटोमेटिकल्ली तपाईँको चाहिँ के गर्छ, पहिलेदेखि सपोर्टेड हुन्छ। सो त्यस कारणले गर्दा जस्ट अपडेट गरिदिए पुग्यो। ल हेर्नुहोस् कति सजिलो बन्यो वेबसाइट राइट। मैले मेहनतै गरेको छैन, हेर्नुहोस् त अटोमेटिकल्ली वेबसाइट आएछ, अटोमेटिकल्ली वेबसाइट बनाइहाल्छ। ठिक छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एउटा कम्प्लिट वेबसाइट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यहाँ भएको इच एन्ड एभ्री कुराहरू तपाईँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ कम्प्लिट रूपमा चाहिँ बनाउन सक्नुहुन्छ एउटा वेबसाइट है। सो अहिले म यसलाई यतिकै छोडिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई भोलिका दिनहरूमा प्र्याक्टिसमा लिएर आउनुहोस्। ओके, प्र्याक्टिस गर्नुहोस्, बट यो भनेको अलि चोर विधि हो, यसरी कहिले पनि सिकिँदैन फेरि वेबसाइट बनाउन। ओके, सो आफूलाई चाहिँ एउटा जेस लोडमा राखेर चाहिँ वेबसाइटहरू चाहिँ डिजाइन गर्न चाहिँ सिक्नुहोस् है। ठिक छ। र अब म तपाईँहरूलाई चाहिँ आजको क्लासतिर लैजान्छु है।
अब पहिलो कुरा छ अब तपाईको चाहिँ क्रिएटिङ बिजनेस इमेल। ओके, क्रिएटिङ बिजनेस इमेल भन्ने छ। बिजनेस इमेल भनेको तपाईहरुले बुझ्नु भएको छ? तपाईहरुलाई के जस्तो लाग्छ बिजनेस इमेल भनेको? थोरै बताउनुस् त। तपाईहरुलाई जे लाग्छ तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ अथवा चाहिँ आफूलाई अनम्युट गरेर भन्न सक्नुहुनेछ है। कसैलाई थाहा छ बिजनेस इमेल भनेको के होला? बिजनेस इमेल भनेको चाहिँ जस्तो फर इक्जाम्पल हजुरको कम्पनी छ, हामी पनि काम गर्छौँ त्यसमा भने अब हाम्रो लागि पनि इमेल चाहिन्छ भने एउटा त्यो बिजनेससँग रिलेटेड इमेल हुन्छ, त्यो कमन नभए डिफ्रेन्ट हुन्छ, तर मेन कुरा त्यहाँ के भइरहेछ हेर्न मिल्छ, इन्फो टाइपको हुन्छ। एकदम धेरै राम्रो। यस, अरु कसैको गेस केही छ? ओके, निरिमा मिसले .com.org भन्नुभएको छ। ओके, अरुको कसैको गेस छ यस्तो होला भन्ने? त तपाईहरुको केही छ त्यस्तो? ओके ल, ठीक छ, म तपाईहरुलाई बताउँछु है त। बिजनेस इमेल भनेको तपाईको चाहिँ एकदम एक्जाम्पलबाट लिनुपर्छ। बिजनेस इमेल भनेको चाहिँ तपाईको चाहिँ कुनै पनि कम्पनीको है, यहाँ आकाशजीले भन्नुभयो कि कुनै पनि कम्पनी अथवा कुनै पनि वेबसाइट, इट डजन्ट मिन्स तपाईको कम्पनी मात्रै हुनुपर्छ भन्ने छैन। कुनै पनि वेबसाइटमा तपाईले चाहिँ सपोर्ट सिस्टमको निम्ति, ओके, सपोर्ट सिस्टमको निम्ति अथवा चाहिँ तपाईले चाहिँ एउटा छुट्टै प्रकारको आफ्नो डोमेन रिलेटेड, ओके, डोमेनमा रिलेटेड गरेर, ओके, डोमेनमा रिलेट गरेर तपाईले चाहिँ एउटा वेबसाइट, एउटा चाहिँ मेल, ओके, तपाईले चाहिँ मेल बनाउनु हुन्छ भने त्यसलाई भन्छ बिजनेस इमेल। ओके, त्यसलाई भन्छ तपाईको चाहिँ बिजनेस इमेल है। कुनै पनि साइटमा सपोर्ट सिस्टमको निम्ति, ओके, तपाईको चाहिँ कस्टम डोमेनमा, ओके, कस्टम डोमेनमा चाहिँ तपाईले के गर्नुहुन्छ, त्यहीसँग रिलेट भएर चाहिँ तपाईले चाहिँ एउटा मेल बनाउनु हुन्छ भने त्यो मेललाई भन्छ बिजनेस मेल अथवा चाहिँ इमेल। ओके, बिजनेस मेल अर इमेल। ओके, अब यो कसरी बनाउने भन्दा तपाईले चाहिँ जस्तै म एक्जाम्पल दिन्छु है। जस्तै एउटा हुन्छ नि त तपाईको चाहिँ, म यहाँ एक्जाम्पल दिन्छु, support@bgnice.com, यो मेरो के हो त तपाईको चाहिँ एउटा मेरो बिजनेस इमेल हो। त्यस्तै गरी अर्को छ info@bgnice.com, यो मेरो अर्को इमेल हो, राइट। अब जस्तै अब मेरो तपाईको चाहिँ कम्पनीमा 5-10 जना काम गर्ने वर्करहरू छन् भने तपाईको चाहिँ के हुन्छ त, अब मैले चाहिँ 5-10 जनाको चाहिँ छुट्टै बनाउँछु। जस्तै यहाँ तपाईहरुको म अहिले चाहिँ जस्ट एक्जाम्पलको लागि लिन्छु है। ओके, जस्तै हाम्रो चाहिँ अब XYZ एकजनाको नाम छ @abccompany.com। ओके, यो त्यो मान्छेको तपाईको चाहिँ के हो त, इमेल हो एउटा मान्छेको के। अर्को छ YXYZD, ओके, यो भनेको अर्को मान्छेको नाम हो। अनि abccompany भयो .com भयो। यो भनेको चाहिँ के हो त, फेरि तपाईको चाहिँ डिफ्रेन्ट क्लाइन्टको लागि बनाइएको इमेल हो है। अब यसको लागि चाहिँ अब यस्तो इमेलहरु चाहिँ कसरी बनाउने? ओके, यो त तपाईको चाहिँ नर्मली हामीले त अहिलेसम्म के को चलाइराछौँ त, कि त याहूको चलाइराछौँ मेलिङ सिस्टमको लागि, ओके, राइट, कि त याहूको चलाइराछौँ, कि त तपाईको चाहिँ के को छ त, हामीले चाहिँ जीमेलको चलाइराछौँ, अथवा चाहिँ पहिला कसैले चलाएको भए तपाईको हटमेल पनि युज गर्नुभयो होला, राइट। सो यो सिस्टमहरुसँग चाहिँ अहिलेसम्म हामी चाहिँ फ्यामिलियर छौँ। बट यो भनेको तपाईको चाहिँ नितान्त रूपमा बिजनेस इमेल हो, र यो चाहिँ यो भनेको नर्मल इमेल भनेर मानिन्छ है। यो भनेको नर्मल इमेल हो, ओके, यसलाई भन्छ तपाईको त्यो अथेन्टिक बिजनेस इमेल। र यो भनेको तपाईको कस्ट लाग्छ यो बनाउनलाई, यिनीहरू फ्रीमा बन्छन्। यिनीहरू भनेको चाहिँ तपाईको चाहिँ के हुन्छ, कस्ट लाग्छ बनाउनलाई है। यिनीहरू चाहिँ तपाईको चाहिँ इफ तपाईसँग डोमेन छ, तपाईसँग होस्टिङ छ भने बल्ल चाहिँ यो बन्छ। डोमेन होस्टिङको तपाईको चाहिँ स्वामित्व हुनुपर्छ एकअर्कामा, र जब तपाईको डोमेन होस्टिङ कनेक्ट हुन्छ अनि त्यसपछि बल्ल तपाईको चाहिँ के भन्छ, यस्तो चाहिँ बनाउन पाइन्छ है। यस्तो चाहिँ सिस्टमहरु चाहिँ, यस्तो इमेलहरु चाहिँ तपाईले चाहिँ बनाउन पाउनुहुनेछ, ठीक छ। सो रेडी हुनुहुन्छ त सिक्न? अब चाहिँ सिकौं है थोरै, अब कसरी बनाउन सकिन्छ त्यो चाहिँ सिकौं है त। ओके, निरिमा मिस, यस, निरिमा मिसको नि रहेछ यहाँ एउटा, निरिमा थापा .helbats
.org भन्नुभएको रहेछ। यस अभियसली तपाईको चाहिँ डोमेन तपाईको जुनमा छ नि, जस्तै यहाँ चाहिँ मैले .com को मात्रै उदाहरण लिइरहेको छु। यहाँ तपाईको चाहिँ .org पनि हुन सक्छ। ओके, यहाँ चाहिँ तपाईको .org पनि हुन सक्छ, तपाईको यहाँ .tech पनि हुन सक्छ। तपाईको डोमेन केमा छ? ओके, मेरो डोमेन .com मा छ। ओके, biznice.com मेरो चाहिँ .com मा छ, त्यही भएर मैले यहाँ .com लेखिरहेको छु। बट यदि मेरो त्यही डोमेन तपाईको चाहिँ biznice.org भएको भए यहाँ support@biznice.org मैले लेख्नु पर्थ्यो है। तपाईले डोमेन कुनमा चाहिँ किन्नुहुन्छ, ओके, त्यसमा डिपेन्ड पर्छ है। सो तपाईले चाहिँ यही अनुसार चाहिँ आफ्नो चाहिँ अटोमेटिकली भन्छ। तपाईले मात्र यति गर्ने हो, यो अगाडिको चाहिँ चेन्ज गर्ने हो है। ठीक छ, ल हेर्नुस्, अहिले चाहिँ तपाईको चाहिँ नर्मली हाम्रो ट्रेनिङ मेरो अर्को टिममा चाहिँ मेरो अर्को बिजनेस टिममा चाहिँ नर्मली के छ भन्दाखेरि थुप्रो जना चाहिँ मेरो टिम मेम्बरहरू हुनुहुन्छ है। थुप्रो जना विभिन्न जिल्लाहरूबाट हाम्रो टिम मेम्बरहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब हामीले के गर्ने सोचेका छौँ त, सबैलाई चाहिँ एउटा जसले चाहिँ राम्रो काम गर्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा बिजनेस इमेल चाहिँ दिनुपर्छ सपोर्ट सिस्टमको लागि, उहाँको टिमको लागि भनेर चाहिँ हामीले चाहिँ के गरेका छौँ, त्यसरी चाहिँ हामीले एउटा योजना बनाएका छौँ। ओके, सो त्यही अनुसार चाहिँ अब हामीले चाहिँ यहाँ थोरै सिक्नेछौँ कसरी गर्नेछौँ है त। सो यो कामको लागि यो सम्पूर्ण कुराहरू तपाईँको चाहिँ यो बिजनेस इमेल बनाउनको निम्ति चाहिँ सर्वप्रथम तपाईँले के गर्नु पर्यो, आफ्नो तपाईँले चाहिँ कुन कम्पनीबाट, कुन सर्भर कम्पनीबाट, कुन सर्भर प्रोभाइडर, कुन डोमेन होस्टिङ प्रोभाइडर कम्पनीसँग चाहिँ तपाईँले चाहिँ किन्नु भएको छ त नि, राइट। कुन डोमेन होस्टिङ कम्पनीसँग तपाईँले चाहिँ डोमेन किन्नु भएको छ, होस्टिङ किन्नु भएको छ, त्यसमा जानुपर्छ र तपाईँले चाहिँ त्यसमा गएर लगइन गर्नुहोस् र कन्ट्रोल प्यानलमा जानुहोस्। ओके, अहिले चाहिँ म लगइन गर्छु, जस्तै क्लाइन्ट एरियामा मैले क्लिक गरेँ है। यो चाहिँ तपाईँले चाहिँ टिपेर राख्नुहोस् है। यो भिडियो तपाईँले चाहिँ के गर्नु भने यो लिङ्कहरू चाहिँ तपाईँले सेभ गरेर राख्नुहोस् है। यसले के गर्छ भन्दाखेरि भोलि तपाईँले चाहिँ आफ्नै डोमेन लिइसकेपछि चाहिँ तपाईँको डोमेन त छ, तपाईँसँग होस्टिङ लिइसकेपछि चाहिँ तपाईँले चाहिँ यो पाउनुहुनेछ। ओके, सो म चाहिँ अहिले चाहिँ के गर्छु त, तपाईँको चाहिँ म मेरो एकाउन्ट चाहिँ मैले के गर्छु त, लगइन गर्छु है। ओके, सो अहिले चाहिँ मैले यहाँ मेरो एकाउन्ट लगइन गर्दैछु। मेबी बिग्रियो है। ओके, सो मेरो एकाउन्ट चाहिँ मैले चाहिँ यहाँ लगइन गर्दैछु है। ठिक छ, ल हेर्नुहोस्, मेरो एकाउन्ट यहाँ लगइन भयो। अब लगइन भइसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ मेरो चाहिँ एउटा सर्भिस लेखेको छ है, सर्भिस लेखेको छ। अब यहाँ मेरो के हो त डोमेनको नाम यहाँ तपाईँ हेर्न सक्नुहुनेछ vijaykumar.com लेखेको छ, राइट। सो अब मैले चाहिँ मेरो डोमेनको तपाईँको चाहिँ अथवा चाहिँ मेरो बिजनेस इमेलको बनाउनु पर्यो भने मैले चाहिँ के गर्छु त, पहिला चाहिँ सी प्यानलमा जान्छु। सी प्यानलमा जानको लागि तपाईँको सर्भिस अप्सनमा क्लिक गर्नुपर्छ है। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो, जुन सर्भिस तपाईँको एक्टिभ छ त्यो सर्भिसलाई चाहिँ तपाईँले के गर्नुहोस्, क्लिक गर्नुहोस्। ओके, त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगइन टु सी प्यानल भनेको छ है। लगइन टु सी प्यानल भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले डाइरेक्ट यहीँबाट पनि इमेल चाहिँ बनाउन सक्नुहुनेछ। ओके, यहीँबाट पनि तपाईँले इमेल र पासवर्ड राखेर बनाउन सक्नुहुनेछ। बट म अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यताबाट देखाउन चाहनुको कारण तपाईँले अब बुझ्नुहुनेछ है। सो इमेल बनाउनको निम्ति तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ इमेल एकाउन्ट्स, ओके, फरवर्ड यिनीहरू यो जे लेखेको छ तपाईँको चाहिँ यहीँबाट तपाईँको चाहिँ इमेलिङको चाहिँ सबै सिस्टम चाहिँ यहीँबाट तपाईँको चाहिँ बन्छ। सो अहिले चाहिँ म इमेल एकाउन्ट्समा क्लिक गर्छु। ओके, सो हेर्नुहोस् अहिलेसम्म चाहिँ मेरो के भइरहेको छ त, तपाईँको चाहिँ यहाँ एउटा बाई डिफल्ट सिस्टमबाट चाहिँ देखाइरहेको छ। अब मैले त बनाउन लगाएको नयाँ हो, राइट। सो त्यस कारणले गर्दा चाहिँ मैले के गर्छु, क्रिएट अप्सनमा क्लिक गर्छु है, क्रिएट अप्सन। अब हेर्नुहोस्, अब यहाँ तपाईँहरूको सबैजनाको चाहिँ मेरो यो सर्भरमा तपाईँहरूको चाहिँ जोडिएको छ। ओके, सो मैले तपाईँहरू सबैजनाको यहाँ राखेको छु। ल हेर्नुहोस् त, सबैजनाको यहाँ छ तपाईँहरूको, जसको चाहिँ मलाई डोमेन प्रोभाइड गरिदिनु भएको छ सबैजनाको छ। ओके, सो अब मैले जसको चाहिँ तपाईँको चाहिँ यहाँ चुज गर्छु नि उसैको चाहिँ तपाईँको चाहिँ के भन्छ त, यहाँ चाहिँ तपाईँको यो मेल एउटा चाहिँ बन्छ। जस्तै अहिले चाहिँ म कसैको नि बनाउँदिनँ। ओके, सो म आफ्नै बनाउँछु। सो हेर्नुहोस् है, अब चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ के हुन्छ त, तपाईँको युजर नेम छ। ओके, सो युजर नेम छ, युजर नेम अब तपाईँको चाहिँ यो मैले जुन अगाडि यहाँ राखेको थिएँ नि, अघि सपोर्ट भनेको थिएँ, त्यसपछि इन्फो भनेको थिएँ, राइट। सो यस्तो बनाएर तपाईँले राख्नको लागि चाहिँ तपाईँले चाहिँ मेरो अर्को एउटा जिमेल पनि छ तपाईँको चाहिँ, जसलाई भन्छ रजिस्टर, मेरो चाहिँ एउटा छ है, रेजिस्टर @biznice.com चाहिँ छ मेरो। ओके, यो चाहिँ मेरो अहिले चाहिँ चलिरहेको छ। ओके, यो मेरो इमेल चाहिँ मैले अहिले चाहिँ हाम्रो टिमले चाहिँ चलाइरहेको छ। ओके,
सो अब तपाईले चाहिँ त्यस्तै बनाउनको निम्ति अब तपाईले चाहिँ इन्फो राखिदिनु भयो भने अब info@vijaykumal.com हुने भयो के अब तपाईको बिजनेस इमेल। ओके, अथवा चाहिँ तपाईले यहाँ सपोर्ट राख्नु भयो सपोर्ट राख्नु भयो भने अब support@vijaykumal.com हुने भयो, राइट। सो जे तपाईको चाहिँ त्यही बन्छ। सो अहिले चाहिँ म यहाँ तपाईको चाहिँ जस्ट तपाईको चाहिँ के गरिदिन्छु, सपोर्ट नै राखिदिन्छु र सपोर्ट राखेर अब तपाईको चाहिँ यहाँ एउटा पासवर्ड हाल्नुस् है। सो म पासवर्ड अहिले चाहिँ म पासवर्ड राख्छु तपाईको चाहिँ तपाईहरुलाई म देखाएर नै राख्छु है, किनकि तपाईहरुलाई चाहिँ यो अहिले एकैछिनमा म डिलिट गरिदिन्छु यो। सो म यहाँ राख्छु तपाईको चाहिँ KTM@1345% ओके। सो मैले KTM@345% भनेर चाहिँ मैले के राखेँ, पासवर्ड राखेँ। र यति गरिसकेपछि मैले के गर्छु तपाईको चाहिँ यहाँ क्रिएट अप्सनमा क्लिक गरिदिन्छु। ओके, द्याट्स इट। ठीक छ। ओके, इन्टर अ स्ट्रङ पासवर्ड पो भनिरहेको रहेछ है। सो म यहाँ तपाईको चाहिँ ह्यासट्याग युज गर्छु र लास्टमा लेख्छु PKR है। र यति गरे है मैले, हेर्नुस् KTM@345% ह्यासट्याग, यो ह्यासट्यागलाई नराखौँ। ओके, सो यति मात्रै राखेर मैले के गरेँ, अब मैले चाहिँ के गर्छु, क्रिएट अप्सनमा क्लिक गर्छु। ओके, ल हेर्नुस् अब मेरो क्रिएट अप्सनमा क्लिक गर्ने बित्तिकै मेरो चाहिँ के भयो, यहाँ हेर्नुस् त support@vijaykumal.com भनेर चाहिँ यहाँ चाहिँ मेरो के भयो त, इमेल बन्यो। अब यो इमेल कहाँ गएर खोल्ने हो त नि, अब यहाँ प्रश्न आउँछ है। अब यो इमेल खोल्नको लागि मैले के गर्नु पर्यो त, तपाईको चाहिँ ल हेर्नुस् है vijaykumal.com/ मैले यहाँ के गर्नु पर्यो, vijaykumal.com/webmail भनेर चाहिँ इन्टर गर्नु पर्यो है। ओके ओके ओके, यो मेरो चाहिँ डोमेन एक्टिभ छैन है, त्यस कारणले मेरो यस्तो गर्यो। ल पक्नुस् है त, यसलाई चाहिँ म तपाईको चाहिँ अर्को सिस्टमबाट म तपाईलाई देखाउँछु है। ओके, सो तपाईले चाहिँ कसरी चाहिँ यसलाई ओपन गर्न सक्नुहुन्छ भने अहिलेलाई जस्ट चेक इमेलमा क्लिक गर्नुस् र यहाँ चाहिँ ओपन अप्सन छ, यो ओपन अप्सनमा क्लिक गरिदिनुस् है। र त्यति गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ अब तपाईको चाहिँ के भने त, एउटा चाहिँ इमेल आइडी बनिसकेको छ। अब तपाईको support@vijaykumal.com भनेर चाहिँ मेरो के भन्यो, एउटा बिजनेस आइडी इमेल चाहिँ बन्यो। अब मैले जे जति पनि कामहरू गर्छु अब तपाईको चाहिँ यहीबाट चाहिँ तपाईहरुलाई चाहिँ मैले इमेलहरू चाहिँ गर्न सक्छु है। यहीबाट तपाईको सबै इमेलहरू चाहिँ मैले यहाँबाट पठाउन सक्छु। ओके, जस्तै यहाँ मेरो छ, जस्तै म तपाईहरुलाई चाहिँ यहाँ देखाउँछु vijaynice.com/webmail गर्छु म। ओके, ल हेर्नुस् है vijaynice.com/webmail गर्ने बित्तिकै मेरो चाहिँ के आयो, अब इमेल आइडी यहाँ चाहिँ खुल्छ र मेरो चाहिँ अब इमेल आइडी हालेँ र मैले चाहिँ लगइन गरेँ। ल हेर्नुस् अब म ओपन अप्सनमा क्लिक गरेँ भने मेरो चाहिँ यहाँ के भइरहेको छ त, यहाँ चाहिँ मैले चाहिँ क्लाइन्टहरुसँग चाहिँ यसरी चाहिँ के गरिरहेको छु, कम्युनिकेट गरिरहेको छु। ओके, यसरी चाहिँ मैले क्लाइन्टहरुसँग चाहिँ कम्युनिकेट गरिरहेको छु है। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, एउटा चाहिँ वेब मेल चाहिँ अथवा चाहिँ तपाईको यो बिजनेस इमेल चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। यसको लागि तपाईसँग के हुनु पर्यो, पहिला व्यक्तिगत डोमेन चाहिँ व्यक्तिगत होस्टिङ चाहिँ हुन आवश्यक छ है। ठीक छ, तपाईहरुले यो भिडियोलाई चाहिँ अलिकति सेक्युर तरिकाले चाहिँ राख्नुस् है, किनकि यो भिडियो तपाईले चाहिँ सेक्युर तरिकाले राख्नु भयो भने तपाईलाई चाहिँ के हुन्छ त, भोलिको दिनमा सहयोग हुन्छ है। ठीक छ, मेरो आवाज सुनिरहनु भएको छ तपाईहरुले? ठीक छ सर। सर त्यो होस्टिङ चाहिँ कसरी बनाउने हो नि, आफ्नो तपाईको यो कसरी तिर्नु पर्ने होला हैन? हजुर, यो होस्टिङ चाहिँ तपाईले चाहिँ व्यक्तिगत किन्नलाई चाहिँ तपाईले चाहिँ कुनै पनि तपाईले एउटा कम्पनी चुज गर्न सक्नुहुन्छ। मेरो रिकमेन्डेसन चाहिँ तपाईको चाहिँ यो बबाल होस्ट चाहिँ छ। ओके, सो मेरो सम्पूर्ण अहिलेको जति पनि कामहरू तपाईले गरेको देख्नु भएको छ, प्रोजेक्टहरू मेरो जे जति पनि गर्छु मेरो क्लाइन्टहरूको पनि सबै यसैबाट रहन्छ है। यो त मेरो तपाईहरु यो विशेष गरी यो चाहिँ मेरो वेब कोर्सको लागि लिएको यो मेरो चाहिँ सर्भर हो है। यो वेब कोर्सको लागि लिएको सर्भर हो। मेरो व्यक्तिगत होस्टिङ चाहिँ अर्कैमा छ फेरि है। मेरो व्यक्तिगत सर्भर चाहिँ अर्कोमा छ, जहाँबाट चाहिँ मेरो प्रोजेक्टहरू चाहिँ मैले गर्छु र मेरो व्यक्तिगत
तपाईको चाहिँ साइटहरु चाहिँ मेरो त्यहाँबाट चल्छ है। यो चाहिँ मैले विशेष गरी हाम्रो यो कोर्सहरुको लागि मात्रै, कोर्समा इनरोल हुने हाम्रो सम्पूर्ण व्यक्तिहरुको लागि मात्रै यो होस्टिङ मैले लिएको है। ठीक छ, अब तपाईले चाहिँ जस्ट यही गएर तपाईले चाहिँ बबाल होस्ट गरेर सर्च गर्नुभयो भने तपाईले चाहिँ यहीबाट त्यही तपाईको चाहिँ अब के छ रिक्वायरमेन्ट हैन। अहिले इनिशियल फेजमा तपाईको चाहिँ 1500 रुपैयाँबाट स्टार्ट गर्न चाहनुहुन्छ भने बस तपाईले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। 1500 प्लस 13% भ्याट लाग्छ र यदि तपाईको चाहिँ अलिकति ठुलो प्याकेजको लिने हो भने 1 वर्षको 3000 को पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। बट मेरो रिकमेन्डेसन के हो भने तपाईले चाहिँ अहिले बस यो 1500 कै लिनुस् 1 वर्षको र काम सुरु गर्न सक्नुहुन्छ। बट अहिले प्र्याक्टिस नभइन्जेलसम्म, राम्रो प्र्याक्टिस नगरिन्जेलसम्म जुन पेमेन्ट तपाईले यता मलाई गर्नु भएको छ यताबाट तपाईले चाहिँ 2 महिना चाहिँ मजाले चाहिँ प्र्याक्टिस गर्नुस् चाहिँ म भन्छु है। ठीक छ, यो 2 महिना तपाईले खेर नफाल्नुस्, मजाले प्र्याक्टिस गर्नुस्। यो बिजनेस इमेलले केही फरक पार्दैन। ओके, यो भनेको तपाईको चाहिँ भोलिको दिनमा पनि हामीले रिकभर गराउने छौं, त्यो समस्या पर्दैन। फेरि हाम्रो रेकर्डेड ट्रेनिङ पनि छ राइट। सो त्यस कारणले गर्दा तपाईले चाहिँ यो 2 महिना चाहिँ मजाले यता मेरो सर्भरबाट तपाईले चाहिँ चलाउन सक्नुहुन्छ है त। सो यो एउटा भयो तपाईको चाहिँ आजको कुरा है। आज तपाईले विशेष गरी हात चलाउने भन्दा बढी नोट चाहिँ गराउनु पर्ने छ है। र हामीले पहिलो काम भ्यायौं र दोस्रो काम भनेको अब तपाईको के छ त, हाउ टु रन मल्टिपल वेबसाइट अर सब डोमेन भनेको छ है। अब तपाईको सब डोमेन भित्रै तपाईको चाहिँ के भन्ने हो, वेबसाइट बन्ने हो। ठीक छ, अब जस्तै मेरो सब डोमेन भनेको के हो भने तपाईको कुनै पनि वेबसाइटको, ओके तपाईको कुनै पनि वेबसाइटको एनी वेबसाइटको चाहिँ तपाईको चाहिँ के छ त, हेर्नुस् है। एनी वेबसाइटमा है, एनी वेबसाइटमा तपाईको चाहिँ एउटा चाहिँ मेन डोमेन हुन्छ, डोमेन नेम हुन्छ। ठीक छ, अर्को चाहिँ तपाईको चाहिँ सेकेन्डरी हुन्छ के, सेकेन्डरी डोमेन नेम हुन्छ है। अब मेन डोमेन नेम भनेको तपाईको के हो त, जस्तै यहाँ मैले टाइप गर्छु www.bgnice.com चाहिँ यो चाहिँ के हो त, मेरो मेन डोमेन। अब सब डोमेन अथवा चाहिँ सब डोमेन अथवा चाहिँ सेकेन्डरी डोमेन भनेको चाहिँ तपाईको कस्तो हुन्छ त, अब यसको यो मेन डोमेनको अगाडि तपाईले चाहिँ के राख्नुहुन्छ भने जस्तै मेरो यहाँ चाहिँ मैले चाहिँ तपाईको चाहिँ के बनाउँछु नि, वेब ट्रेनिङ। ओके, मेरो अब कसरी खुल्छ है, www.webtraining.bgnice.com भनेर राखे भने चाहिँ यो चाहिँ मेरो के हो त, फेरि अब यो चाहिँ मेरो सब डोमेन हो। सब डोमेन भन्ने बित्तिकै तपाईको चाहिँ सप्लिमेन्टमा त्यसको अगाडि केही आउँछ के है, केही आउँछ भने सबमा त्यसलाई भन्छ सब डोमेन है। र यति कारणले गर्दा चाहिँ त्यसलाई जस्ट के भन्ने हो त, सेकेन्डरी अथवा सब डोमेन चाहिँ भन्ने हो। अगाडि केही थपियो भने है, मेन डोमेनको अगाडि केही थपियो भने त्यसलाई भनिन्छ सब डोमेन। अब यस्तो क्रिएट गर्नको निम्ति अब हेर्नुस् मैले बनाएको छु यस्तो है, यस्तो डोमेनहरु मैले बनाएको छु। ओके, जस्तै webtraining.com bgnice.com.np मेरो चाहिँ यो अहिले मेरो अन्डर तपाईको चाहिँ कन्स्ट्रक्सनमा छ। ओके, यो मेरो चाहिँ बन्दै छ, हेर्नुस् है, यो चाहिँ मेरो बन्दै छ यो। अब यो यसमा चाहिँ तपाईको चाहिँ मेरो चाहिँ के हुँदैछ, कामहरु हुँदैछ अहिले चाहिँ। ओके, सो अब यसरी नै तपाईको चाहिँ यसरी तपाईको बनाउनको अब बनाउन चाहने हो भने चाहिँ फेरि यसको लागि नि के चाहिन्छ तपाईसँग चाहिँ, त्यही हो डोमेन होस्टिङ चाहियो। ओके, सो मैले के भन्दै थिएँ भने तपाईको चाहिँ त्यस्तो टाइपको चाहिँ तपाईले बिजनेस अथवा चाहिँ सब डोमेनहरु बनाउनको निम्ति चाहिँ तपाईले चाहिँ के हुनु पर्यो, तपाईसँग फेरि व्यक्तिगत तपाईको चाहिँ के हुनु पर्छ त। ओके, व्यक्तिगत तपाईको चाहिँ यहाँ पनि के हुनु पर्यो, डोमेन एन्ड होस्टिङ हुन आवश्यक छ है। डोमेन एन्ड होस्टिङ हुन आवश्यक छ र सेम लाइक दैट तपाईको चाहिँ अघिको जस्तै यहाँ के हुनेछ त, तपाई फेरि सी प्यानलमै पुग्नु पर्ने छ। ठीक छ, सी प्यानलमै तपाई चाहिँ जानु पर्ने छ है। सी प्यानलमा गएर चाहिँ अब तपाईले चाहिँ यहाँ लगइन टु सी प्यानल भन्ने छ, यसमा जानुस् र यसमा गइसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ तपाईले यहाँ सर्च गरे पनि हुन्छ सब डोमेन भनेर। ओके, हेर्नुस् यो डोमेन भयो। अब यहाँ चाहिँ सब डोमेन भनेर तपाईले यहाँ देख्न पनि सक्नुहुनेछ। बस यही सब डोमेनलाई क्लिक गरिदिनुस्। हेर्नुस् अब तपाईले यहाँ जे राख्नुहुन्छ तपाईको त्यही बन्छ अब। ओके, जस्तै यहाँ तपाईको चाहिँ मेरो मेन डोमेन के छ त, vijaykumal.com छ। जस्तै तपाईहरुकोमै बनाउनु पर्यो भने पनि तपाईहरुको बनाउन मिल्छ।
जस्तै यहाँ eliza.dahal.com.np छ। अब एलिजा मिसको यो अगाडि मैले केही राखिदिने हो भने तपाईँको चाहिँ यहाँ बन्छ। जस्तै join डट तपाईँको चाहिँ eliza.dahal.com.np भनेर चाहिँ मैले बनाउन मिल्यो। ओके, सो यसरी पनि बनाउन मिल्यो। अब जस्तै अब यहाँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ विकास सरको पनि त्यस्तै गर्न मिल्छ। ल हेर्नुहोस्, join.vikascafle.com.np भएको छ, राइट। यहाँ जसको चाहियो त्यसको चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। जस्तै श्यामपाण्डे.com.np भएको छ यहाँ। ओके, अब तपाईँहरूले चाहिँ यहाँ के हुने भयो त, join.श्यामपाण्डे.com.np हो। यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, बनाउन सक्नुहुन्छ। ओके, र यो त तपाईँको चाहिँ के भयो त, यो यहाँ जे जति पनि देखाएको छ नि यो चाहिँ सबै तपाईँको चाहिँ सब डोमेनमै छ अहिले। त्यो चाहिँ कोसँग जोडिएको छ, फेरि मसँग अहिले चाहिँ मेरो एकाउन्टमा भएको हुनाले मेरोसँग जोडिएको छ। सो तपाईँको व्यक्तिगत बनाउनको लागि चाहिँ यसरी गर्न सकिन्छ। ओके, तपाईँको डोमेन चुज गर्ने अनि त्यसपछि यहाँ मैले चाहिँ अगाडि सब डोमेनमा के राख्ने हो त्यो राख्ने पाएँ र त्यसपछि मैले चाहिँ यता चाहिँ गर्न पाएँ। अब जस्तै मैले यहाँ जोइनको ठाउँमा मैले ट्रेनिङ लेखिदिएँ भने पनि अब तपाईँको के हुने भयो त, अब training.श्यामपाण्डे.com.np हुने भयो होइन। अब यो भित्र पनि हामीले अर्को नयाँ वेबसाइट चाहिँ बनाउन सक्छौँ। ओके, जस्तो तपाईँको चाहिँ यता हामीले चाहिँ जसरी यो वेबसाइट यहाँ डिजाइन गरेका छौँ सेम यस्तै वेबसाइट यो भित्र पनि अब यो training.श्यामपाण्डे.com.np भित्र पनि गराउन पाइयो। र यसलाई चाहिँ क्रिएट अप्सनमा क्लिक गरिदिने बित्तिकै तपाईँको चाहिँ क्रिएट भइहाल्छ है। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सब डोमेनहरू चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। ओके, जस्तै अहिले तपाईँहरूलाई म देखाइदिएँ, क्रिएट अप्सनमा क्लिक गरिदिएँ है। क्रिएट अप्सनमा क्लिक गर्ने बित्तिकै अब हेर्नुहोस् है ब्याक जाउँ, ब्याक गइयो भने हेर्नुहोस् है अब यहाँ बनिसकेको छ। म यसलाई रिफ्रेस गर्छु। सो यहाँ हेरौँ है। ओके ओके, सो त्यो कहाँ बसेको छ भन्दाखेरि है त। ओके, सो अहिले सर्भरसँग कनेक्ट हुँदैछ जस्तो लाग्यो मलाई चाहिँ। ओके, अरूको चाहिँ छ जस्तै हेर्नुहोस् है, निरिमा थापा मिसको छ, अनि हाम्रो ली सरको छ, ज्ञानेन्द्र सरको, विष्णु सरको, विकास सरको, राइट, बर्खा मिसको छ, अनिश सरको छ, अनिश पाण्डे सर हाम्रो पहिलाको ब्याचको स्टुडेन्ट हुनुहुन्छ। ओके, अम्बिक सरको छ, एलिजा मिसको छ, त्यसपछि हाम्रो आकाश सरको छ, राइट। यसरी चाहिँ तपाईँको सब डोमेनहरू चाहिँ बन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ सब डोमेनहरू चाहिँ क्रिएट हुन्छन्। अब यसलाई मैले रिमुभ गरिदिन पनि मिल्छ यहाँबाट। ओके, सो अहिले चाहिँ यसलाई यतिकै छोड्छु र म चाहिँ तपाईँको चाहिँ नेक्स्टमा चाहिँ जान्छु। ओके, तपाईँहरूको केही क्वेसन छ यहाँसम्म? सर एउटा मेन डोमेनमा अनि कतिवटा सब डोमेन बनाउन मिल्छ, के हुन्छ त्यसको? ओ गुड क्वेसन। तपाईँको चाहिँ एउटा यस्तो हुन्छ है मिस, तपाईँको चाहिँ सर्भरमा डिपेन्ड पर्छ। ओके, कतिवटा बनाउने भन्ने। जस्तै यहाँ म तपाईँलाई देखाइदिन्छु। जस्तै तपाईँले चाहिँ एउटा बबाल होस्टको चाहिँ तपाईँले चाहिँ के गर्नुभयो त, सब्सक्राइब गर्नुभयो, राइट। बबाल होस्टको चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्नुहुन्छ भने यहाँ म तपाईँलाई देखाउँछु। ओके, जस्तै तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ के छ त, सिङ्गल अनलिमिटेड भन्ने छ, एउटा बबाल अनलिमिटेड भन्ने छ है। यसको यहाँ तपाईँको चाहिँ डाटाबेस भन्ने हुन्छ कि यहाँ है, तपाईँको चाहिँ यहाँ डाटाबेस भन्ने छ कहीँ कतै, म यहाँ तपाईँलाई देखाउँछु। ओके, यस, सो डाटाबेस लिमिट भन्ने छ। डाटाबेस लिमिट भनेपछि यसमा चाहिँ जम्मा 3वटा भन्दा बनाउन मिल्दैन रहेछ है। ठिक छ, यसमा जम्मा 3वटा भन्दा मिल्दैन रहेछ र यसमा चाहिँ तर अनलिमिटेड, यसमा चाहिँ अनलिमिटेड इन्फिनिटी भनेको छ। ओके, यसमा चाहिँ 3वटा भन्दा सब डोमेनहरू क्रिएट गर्न मिल्दैन रहेछ। डोमेन र सब डोमेन लगायत तपाईँको 3वटा भन्दा मिल्दैन। ओके, एउटा मेन डोमेन हुने भयो, अब बाँकी रहेको दुईटा चाहिँ तपाईँको सब डोमेनहरू चाहिँ यहाँभित्र क्रिएट गर्न सक्नुहुन्छ। बस यति मात्रै तपाईँले चाहिँ यहाँभित्र चाहिँ बनाउन सक्नुहुनेछ है, यति हो। अब तपाईँको चाहिँ मेरो एउटा कुरा नि, हजुर, यो डोमेन नेमलाई चाहिँ होस्टिङमा कसरी एड गर्ने त? ओके, सो डोमेन नेमलाई होस्टिङ एड गर्नको लागि चाहिँ तपाईँले चाहिँ डोमेन किन्ने बेलामै, जस्तै म यहाँ तपाईँलाई चाहिँ देखाइहाल्छु। डोमेन किन्ने बेला जस्तै म यो चाहिँ किन्छु। ओके, अर्डर नाउमा क्लिक गरेँ मैले। सो अर्डर नाउमा गरिसकेपछि तपाईँको चाहिँ आई विल युज माई एक्जिस्टिङ डोमेन एन्ड अपडेट माई नेम सर्भर भनेको छ, यसमा क्लिक गर्ने। अब तपाईँको चाहिँ यहाँ अब आफ्नो डोमेनको नाम हाल्ने। ओके, जस्तै मैले यहाँ विजयकुमाल.com.np भनेर चाहिँ .com.np भनेर चाहिँ मैले के गर्ने राखेँ, राइट, युज गरिदिने। सो यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त, हेर्नुहोस् यसरी चाहिँ तपाईँले चाहिँ अब यहाँबाट कन्टिन्यू गरेर चाहिँ अब अनि त्यसपछि पे गरेपछि तपाईँको चाहिँ अटोमेटिकल्ली कनेक्ट भइहाल्छ। ओके ओके, थ्याङ्क यू सर है। ओके, के क्वेसन छ यहाँसम्म आइपुग्दा? अब चाहिँ अलिकति हात चलाउनु पर्छ है तपाईँ हामीले है।
ठिक छ, केही क्वेसन छ भने क्वेसन राख्नु होला, नभए चाहिँ नो भनिदिनुहोस् त। केही क्वेसन क्वेसन त छैन सर, अब एकचोटि फेरि नो केही भन्नु भिडियो होला। के भन्नुभएको आकाशजी? क्वेसन त त्यस्तो केही छैन, अब हजुरले भने बुझिहालेछ, तर यो फेरि भिडियो एकचोटि हेर्नुपर्छ कि हामीले। यस, एकचोटि भिडियो हेर्नु होला। र मैले सर अर्को जस्तै हजुर मैले एउटा होस्टिङ ल्याएको छु होइन मानव, त्यो होस्टिङमा चाहिँ 2टा डोमेन चाहिँ राख्न पर्ने भयो भने कसरी राख्ने सर? ओके, 2टा डोमेन राख्न तपाईँको चाहिँ फेरि प्याकेज त्यही अनुसारको हुनुपर्छ है। प्याकेज 2टा छ सर, एउटा ओके, 2टा मात्रै प्याकेज डोमेन छ राख्नु। भने तपाईँ सी प्यानलमा जाने सर्वप्रथम। ओके, सी प्यानलमा गइसकेपछि सबैको एउटै हुन्छ है सी प्यानल, जता गए पनि सी प्यानल एउटै हुन्छ है। जुन सर्भरबाट किने पनि होस्टिङ सी प्यानल यही हुन्छ है तपाईँहरूको। सो तपाईँले चाहिँ यहाँ के गर्नुहोस् त, अलिकति तल आउनु भयो भने तपाईँको चाहिँ यहाँ डोमेन्स भन्ने हुन्छ। डोमेन अन्डरमा तपाईँको चाहिँ एड डोमेन्स भन्ने हुन्छ कि। ओके, डोमेन भन्ने चाहिँ यसमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ डोमेनको नाम राखिदिने, अनि तपाईँको यहाँ डोमेनको नाम राखेर एड डोमेन गरिदिएपछि तपाईँको नयाँ डोमेन फेरि एड हुन्छ है। ठिक छ, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके, सो म अलिकति फर्दर जान्छु अब। ल, धेरैजनाले नो भन्नुभएको छ है, क्वेसन त्यति धेरै छ जस्तो लागेन। ल, अब अर्को कुरामा चाहिँ अब डिस्कसन गरौँ। तपाईँहरूलाई मैले अहिले के भन्न खोजेको थिएँ भने प्लसमा छिट्टै अब चाहिँ मैले केही दिनमै तपाईँको चाहिँ यो bgnice.com चाहिँ तपाईँलाई चाहिँ के गरिदिँदैछु त, तपाईँहरूको चाहिँ यहाँभित्र चाहिँ मेरो चाहिँ विशेष गरी वर्डप्रेसकै ट्रेनिङहरू चाहिँ लन्च गरिदिँदैछु। ओके, सो यहीँभित्र तपाईँको चाहिँ जति साइमन जोनमा छ त्योभन्दा बढी चाहिँ यसमा लन्च हुन्छ है। जति तपाईँको चाहिँ अहिले साइमन जोनमा छ यसमा भन्दा यसमा चाहिँ धेरै हुन्छ। र यो मेरो व्यक्तिगत वेबसाइट भएको हुनाले चाहिँ यसमा चाहिँ मैले चाहिँ डेली अपडेट्सहरू चाहिँ राख्छु है। सो त्यस कारणले गर्दा यो बिजिनाइस चाहिँ तपाईँले चाहिँ नोट डाउन गरेर राख्दै गर्नु होला है। र तपाईँहरूलाई चाहिँ यहाँबाट जति तपाईँहरू मात्रै है, यहाँ जो जति अहिले चाहिँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनालाई चाहिँ यो वेबसाइटमा मिल्नेछ है। ओके, वेबसाइट ट्रेनिङ फ्रीमा पाइन्छ। ओके, सो तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ ट्रेनिङ चाहिँ फ्रीमा मिल्नेछ। ओके सर, यो च्याटमा राखिदिनु न सर तपाईँको त्यो बिजिनेस के भन्ने। ओके, ल, यसलाई चाहिँ सेभ गरेर कपी गरेर राख्नु होला। ओके, ल ठिक छ। सो म नेक्स्ट स्टेपतिर जान चाहन्छु। अब आज तपाईँलाई चाहिँ म अर्को कुरा सिकाउन चाहेको भनेको तपाईँको चाहिँ के हो त, अब अर्को चाहिँ यो क्रिएट विजेट्स बाई एलिमेन्टर हो कि है। अब तपाईँ हामीलाई त अस्ति त थाहा भयो होइन, अस्ति त के थाहा भयो भन्दाखेरि तपाईँको चाहिँ नर्मल्ली हामी चाहिँ यसलाई म क्लोज गरिदिन्छु। नर्मल्ली हामी चाहिँ तपाईँको चाहिँ केमा जान्छौँ त, सर्वप्रथम हामी चाहिँ के गर्छौँ, तपाईँको ड्यासबोर्डमा जान्छौँ र तपाईँको चाहिँ एपिरियन्समा जान्छौँ राइट। यो मेरो कुन चाहिँ एकाउन्ट खोलिरहेछ, ओके मेरो अर्को एकाउन्ट खोलिरहेको रहेछ है। सो ओके, सो यसलाई चाहिँ म के गर्छु भन्दाखेरि तपाईँको चाहिँ रिसेट गरिदिन्छु है। ओके, यसलाई म रिसेट गर्छु। ओके, रिसेट गरिदिन्छु यसलाई म। ओके, सो मेरो रिसेट भयो। रिसेट भएपछि म यहाँको पेजहरूलाई चाहिँ म ओके, सो एज युजल मेरो यो हेर्न सक्नुहुन्छ। मेरो चाहिँ जतिवटा छ त्यति अहिले चाहिँ रिसेट पछि म प्लगइनहरू चाहिँ बरु एक्टिभेट गर्छु है। ओके, मलाई आवश्यक पर्ने प्लगइनहरू चाहिँ म एक्टिभेट गर्छु है। ओके, रिलोडर पर्दैन त्यसपछि। ओके, ल ठिक छ, यति मलाई भयो भने काम चल्छ। सो मैले चाहिँ एक्टिभ भएन है, फेरि यसलाई एक्टिभेट गर्नु पर्यो। त्यसपछि यसलाई आफ्टर द्याट यो चाहिँ है एक्टिभेटमा गरेको छु म।
ओके सो ल हेर्नुहोस् है अब म चाहिँ फेरि मेरो चाहिँ अब के हुने भयो मेरो चाहिँ 0 लेभलबाटै स्टार्ट हुन्छ है बट तपाईँहरूलाई चाहिँ म एउटा जुन तपाईँलाई चाहिँ म देखाउन खोजिरहेको छु त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ यहाँ तपाईँले भेट्नुहुनेछ देख्नुहुनेछ है ठिक छ ओके सो जस्तै अहिले चाहिँ मेरो एउटा मात्रै कन्टेन्ट छ यसमा ओके अब यो एउटा कन्टेन्टलाई हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो साइडमा चाहिँ तपाईँको जे देखाएको छ यसलाई भन्छ विजेट्स राइट यो त हामीलाई थाहा छ अब यो विजेट्समा चाहिँ तपाईँले चाहिँ आफ्नो मनको हिसाबले तपाईँले दुई तरिकाले राख्न सक्नुहुन्छ एउटा तरिका भनेको तपाईँको चाहिँ नर्मल्ली तपाईँ एपिरियन्समा जानुहोस् अनि विजेट्समा जानुहोस् र यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँले चाहिँ ल्याउनुहोस् यो साइडमा गएर चाहिँ यो यता तपाईँले जस्ट ड्र्याग एन्ड ड्रप गरेर ओके जस्तै म यहाँ क्यालेन्डर पनि राखिदिन्छु ओके म यसलाई डन गर्छु त्यसपछि तपाईँको चाहिँ अर्को म यहाँ इमेज राखिदिन्छु एउटा राइट त्यसपछि एउटा इमेज चाहिँ म यहाँ चाहिँ अपलोड गर्छु ओके एकदम सिम्पल भेरी भेरी सिम्पल छ ओके यो चाहिँ तपाईँको चाहिँ के हो त नर्मल्ली तपाईँको चाहिँ हेर्नुहोस् है ओके ल म एड गरिदिन्छु ल म यसलाई सेभ गरिदिन्छु ल हेर्नुहोस् अब यो चाहिँ मैले के गरेँ त नर्मल्ली तपाईँको चाहिँ यहाँ विजेट्समा आएँ एपिरियन्समा विजेट्समा आएर यो भनेको एउटा तरिका हो है यो भनेको एउटा तरिका हो र मैले चाहिँ त्यो तरिकाबाट चाहिँ के गरेँ त्यहाँ मैले चाहिँ आफूलाई मन लागेको कुराहरू चाहिँ मैले यहाँबाट चाहिँ चेन्ज गर्न सक्छु ओके यो साइडमा मैले चाहिँ जे मलाई चेन्ज गर्न मन लाग्छ मैले चाहिँ यो साइडमा चाहिँ त्यो चेन्ज गर्न सक्छु जस्तै अब यो फोटोलाई तपाईँको चाहिँ यहाँ ल्याएर राखेँ क्याटेगोरिजलाई म यहाँ डिलिट गरिदिन्छु ओके त्यसपछि म मेटालाई पनि डिलिट गरिदिन्छु आर्काइभलाई पनि म यहाँ डिलिट गर्छु ओके अहिले म एउटा के राख्छु एउटा फोटो राख्छु ठिक छ रिसेन्ट कमेन्ट पोस्टलाई म डिलिट गर्छु सर्च राख्छु क्यालेन्डर राख्छु हेर्नुहोस् यति राखेर म चाहिँ यहाँ के गरिदिन्छु त अब तपाईँको चाहिँ ओके ल ठिक छ यति गरिसकेपछि अब मैले चाहिँ यहाँ के गर्छु त तपाईँको चाहिँ यता रिफ्रेस गर्छु है हेर्नुहोस् त मैले जे राखेको छु त्यो याद यो साइडमा चाहिँ के गरेको छ देखाएको छ राइट ठिक छ यहाँ सर्च छ क्यालेन्डर छ र एउटा फोटो छ यहाँ पनि के छ एउटा सर्च छ क्यालेन्डर छ त्यसपछि सर्च ओके क्यालेन्डर अनि इमेज भनेको फोटो छ राइट जे मैले राखेको छु त्यो यसमा छ हैन अब यस्तै कुरा चाहिँ अब यस्तै कुराहरू तपाईँले चाहिँ अब यता एलिमेन्टरबाट पनि बनाउन सक्नुहुन्छ के हैन अब एलिमेन्टरबाट बनाउन सक्नुहुन्छ अब एलिमेन्टरबाट कसरी बनाउने अथवा चाहिँ जस्तै तपाईँको चाहिँ कुनै पनि पेजमा चाहिँ त्यस्तो कसरी बनाउने भन्दा चाहिँ अब जस्तै म पेजमा जान्छु है तपाईँको चाहिँ यो अनलाइन खबरमा हेरौँ है एकचोटि ओके अनलाइन खबरमा हेर्नु भयो भने तपाईँको चाहिँ के छ त हेर्नुहोस् है यहाँ चाहिँ विजेट्सको युज गरिरहेको छ के है जस्तै ल हेर्नुहोस् यो पनि विजेट्स हो ओके यहाँ ट्रेन्डिङ लेखेछ यो पनि के हो त एउटा विजेट्स हो है अनि तपाईँको चाहिँ हेर्न सक्नुहुनेछ यहाँ जुन तपाईँको चाहिँ यो फिचर्सहरू राखेको छ यो फिचर भनेर यो पनि विजेट्स हो राइट यो पनि जति पनि यहाँ देख्नु भएको छ यो पनि विजेट्स अन्तर्गत पर्छ हैन यस्तो कसरी बनाउने हो भन्दाखेरि तपाईँले चाहिँ अब के गर्ने हो त अहिले चाहिँ न्यूमा क्लिक गर्छु है ठिक छ ओके अब यति गरिसकेपछि तपाईँको चाहिँ अब म यहाँ चाहिँ के गर्छु त यहाँ चाहिँ म होम टाइप गर्छु अहिले चाहिँ र यसलाई चाहिँ मैले के गर्छु पेज के अरे तपाईँको एलिमेन्टर फुल विथमा क्लिक गर्छु र मैले चाहिँ यसलाई पब्लिस गरिदिन्छु है अब तपाईँले यहीँबाट पनि तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ त यही साइडबाट पनि तपाईँको चाहिँ बारहरू बन्न सक्नुहुन्छ साइड बारमा ओके यहीँबाट बनाएर पनि राख्न सक्नुहुन्छ बट म चाहिँ अहिले तपाईँहरूलाई चाहिँ एलिमेन्टरबाट बनाउन सिकाउने हुनाले चाहिँ म एलिमेन्टरको मात्रै युज गर्छु है सो म अहिले चाहिँ एडिट यता अपडेट गर्छु र एडिट विथ एलिमेन्टर अप्सनमा क्लिक गर्छु ओके हेर्नुहोस् है अब मैले कसरी चाहिँ तपाईँको चाहिँ बनाउने त है जस्तै म चाहिँ यहाँ तपाईँको चाहिँ दुईवटा पहिला कोलम लिएर आएँ म छिटो तपाईँहरूलाई चाहिँ म देखाउँछु ओके छिटो म तपाईँहरूलाई काम गरेर देखाइहाल्छु म हिजोकै प्रोसेसमा थोरै दोहोऱ्याउँछु है ओके हिजोकै प्रोसेस म तपाईँहरूको चाहिँ थोरै दोहोऱ्याउँदैछु ठिक छ
त्यसपछि मैले चाहिँ यहाँ बटन ल्याएर राखेँ र यसलाई चाहिँ मैले चाहिँ मार्जिनमा राखेँ तपाईँको चाहिँ 250 है। ठिक छ, यसको चाहिँ म स्टाइलमा गएर कलर चेन्ज गरिदिन्छु। यसको चाहिँ म साइज ठुलो बनाउँछु है, यसको 250 को ठाउँमा। ल यति गरेँ र यसको चाहिँ मैले चाहिँ गरेँ तपाईँको चाहिँ साइडमा ब्याकग्राउन्डमा चाहिँ तपाईँको चाहिँ र यसको चाहिँ म ब्याकग्राउन्डमा गर्छु तपाईँको ब्ल्याक है। ओके, म यतिको गर्छु। त्यसपछि यो इमेजलाई चाहिँ तपाईँको चाहिँ म मार्जिन बढाइदिन्छु, टप यसको चाहिँ तपाईँको चाहिँ मार्जिन टप मार्जिन बढाउँछु र बटमलाई घटाउँछु है। ल यति गरिसकेपछि अब तपाईँको चाहिँ म के गर्छु त यहाँ थप कामहरू चाहिँ म यहाँभित्र चाहिँ अब गर्छु है। अब तपाईँलाई जुन मैले देखाउँदैछु त्यो काम चाहिँ अब म यहाँभित्र तपाईँलाई देखाउँछु कि। सो मैले अहिले यति मात्रै गरेँ। ओके, अब मेरो चाहिँ यहाँ के छ त, अब यतातिर तपाईँको चाहिँ कन्टेन्टहरू हाल्न पर्यो। अब मैले चाहिँ यहाँ चाहिँ विजेट्सहरू लिएर आउनु पर्यो राइट। यस्तै मैले चाहिँ 2-3 वटा राख्न पर्यो भने मैले के गर्ने त, अब यस्तै राख्नको लागि सिम्पल टेक्निक अपनाउने। त्यस्तो गर्नको निम्ति अब हेर्नुहोस् यता जस्तो छ तपाईँको त्यस्तै अब टेक्निक अपनाउनलाई जस्ट यो प्लसमा क्लिक गर्ने। अब हेर्नुहोस् यही कोलम यहीँबाट छान्ने हो कि। ओके, कस्तो प्रकारको तपाईँको चाहिँ कता कुन साइडमा विजेट राख्ने। ओके, जस्तै अनलाइन खबरमा तपाईँको चाहिँ एउटा 2-3 वटा कोलममा बनाएको छ, त्यस्तै अब मैले पनि यहाँ 3 वटा कोलममा बनाउनु मिल्छ। बट म अहिले चाहिँ तपाईँको चाहिँ बेसिकली तपाईँलाई मैले देखाउनलाई चाहिँ मैले यहाँ के गर्छु भने यो कोलम चाहिँ युज गर्छु है। राइट साइडतिर म विजेटहरू राख्छु। सो मैले यो राइट साइडमा च्यापेर बनाएँ। यति गरिसकेपछि हेर्नुहोस् अब मैले यहाँ जे कन्टेन्ट राखे पनि पाएँ। ओके, म यहाँ चाहिँ तपाईँको अहिले चाहिँ भिडियो राखिदिन्छु एउटा है। सो भिडियो राख्छु। त्यसपछि तपाईँको चाहिँ यो साइडमा चाहिँ म एउटा के गर्छु त, एउटा इमेज राख्छु। ओके, यहाँ तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ जे पनि तपाईँको चाहिँ के अरे इमेजहरू तपाईँको चाहिँ राख्न सक्नुहुनेछ। अब के अरे मैले चाहिँ इमेज, ओके इमेज राख्छु। इमेजमा चाहिँ मैले के गरेँ जस्ट ल्याएर राखिदिएँ। यहाँ त मेरो भिडियो छँदैछ राइट, भिडियो त यहाँ मेरो छँदैछ, साथसाथै तपाईँको यो साइडमा मैले इमेजहरू पनि मैले चाहिँ ल्याएर राख्न पाएँ। हेर्नुहोस् अब त्यसलाई ठुलो बढाउने सानो बनाउने तपाईँको आफ्नो हातमा हुन्छ। ओके, सो म यहाँ चाहिँ अहिले एउटा इमेज चाहिँ म चुज गरेँ। ओके, ल हेर्नुहोस् अब यसलाई ठुलो बनाउने सानो बनाउने होइन तपाईँको आफ्नो हातमा हेर्नुहोस्। ओके, यसलाई चाहिँ कसरी चाहिँ तपाईँले डिस्प्ले गर्ने भन्ने कुरा, यसको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ यसलाई अझै राम्रो बनाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यहाँबाट आफ्नो हातमा पर्छ है। ठिक छ, सो तपाईँको चाहिँ यसरी चाहिँ साइड बारमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, विजेट्सहरू लिएर आउन सक्नुहुन्छ। अब तपाईँको चाहिँ साइडमा भिडियो पनि लिएर आउन सक्नुहुनेछ। ओके, सो भिडियोलाई यहाँ राख्नु भयो भने तपाईँको चाहिँ भिडियो चाहिँ यहाँ आउने भयो। ठिक छ, ल हेर्नुहोस् भिडियो यता आउने भयो। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ त, विजेट्सहरू चाहिँ क्रिएट गर्न सक्नुहुनेछ है। यो सबै तपाईँको टेक्निक भनेको के हो, जस्ट ड्र्याग एन्ड ड्रपको मद्दतबाट। र यहाँ अर्को पनि छ तपाईँको चाहिँ साइड बार भन्ने पनि छ, यो पनि तपाईँले युज गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस् यो पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ, कुन चाहिँ साइड बार हो। ओके, हेडर मेनु यो चाहिँ कुन हो, यहाँबाट पनि बनाउन सक्नुहुन्छ। बट यो भनेको तपाईँको एकदम एक्सेप्सनल केसमा बन्ने हो। यस्तो भनेको एक्सेप्सनल केसहरूमा चाहिँ हामीले बनाउँछौँ यस्तो भनेको। ओके, सो अहिले चाहिँ हामीले चाहिँ के गर्छौँ त, अहिले यतिकै जस्ट नर्मल नै राख्छौँ। यसरी नै बनाउँदा फाइदा। बट तपाईँले चाहिँ त्यस्तै केसमा तपाईँलाई चाहिहाल्यो भने जस्ट साइड बारमा लिएर आउनुहोस् अनि यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्। ओके, र तपाईँले चाहिँ यहाँ चाहिँ चुज गरिदिनुहोस् र अटोमेटिकली तपाईँको चाहिँ के बन्ने भयो त, हेर्नुहोस् विजेट्सहरू यसरी क्रिएट हुने। ठिक छ, यता कन्टेन्ट छ, तपाईँको चाहिँ यसरी विजेट्सहरू क्रिएट गर्न सक्नुहुनेछ। ठिक छ नि, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो विजेट्सहरू चाहिँ आफ्नो लागि चाहिँ एउटा राम्रो बनाउने तरिकाले चाहिँ तपाईँले चाहिँ साइडमा अथवा लेफ्ट साइड राइट साइड बनाउन सक्नुहुनेछ। अरू तपाईँले हेरी यहीँभित्र पनि बनाउन सक्नुहुनेछ होइन। जस्तै म यसलाई चाहिँ अहिले म यसलाई यहाँबाट चाहिँ डिलिट गरिदिन्छु। ओके, सो तपाईँको चाहिँ अब यहीँभित्र पनि बनाउन सक्नुहुनेछ। जस्तै अब यहीँभित्र बनाउन चाहनुहुन्छ भने अघि म त्यसलाई चाहिँ म एज युजल यत्तिकै राख्छु। ओके, जस्तै मैले यसलाई मेन बारमा यसलाई अब म यो भित्र बनाउन चाहन्छु है। जस्तै तपाईँको चाहिँ यहाँ के बनाएको छ, कहाँ छ भन्दाखेरि त्यस्तो। ओके, यहाँनिर रहेछ है। हेर्नुहोस् त यहाँ मेन कन्टेन्ट छ, यतापट्टि एउटा तपाईँको विजेट छ, यहाँ मेन कन्टेन्ट छ, यतापट्टि विजेट भयो राइट।
अब यहाँ चाहिँ फेरि यहाँ भित्र दुईटा छ। अब यस्तो लिएर आउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, बस इनर सेक्सन ल्याएर यहाँ राखिदिनुहोस्। ओके, द्याट्स इट, दुईटा फेरि बन्यो। अब यहाँ फेरि तपाईँले चाहिँ यहाँ टेक्स्ट लिएर आउनुहोस्, यता टेक्स्ट भन्दा अब टेक्स्ट प्लस यहाँ म फोटो लिएर आइन्छु। ओके, बस यता तपाईँले चाहिँ के गर्नुभयो, फोटो लिएर आइदिनु भयो। अब यतापट्टि तपाईँले चाहिँ अर्को कुरा लिएर आउन सक्नुहुन्छ। फेरि यता नि तपाईँले चाहिँ टेक्स्ट लिएर आइदिनुहोस्, प्लसमा तपाईँले फोटो लिएर आइदिनुहोस्, भिडियो लिएर आइदिनुहोस् यतातिर। ओके, फोटो मात्रै पनि पर्दैन। तपाईँको कन्टेन्ट छ भने कन्टेन्ट लिएर आइदिनुहोस्, राइट। एकदम इजी वेबाट चाहिँ तपाईँले चाहिँ यसरी विजेट्सहरू बनाउन सक्नुहुनेछ। ठिक छ, यसरी नै हो न्युज पोर्टलहरू बनाउने नि। हेर्नु सबै यसरी नै हो न्युज पोर्टल बनाउने नि। ओके, सबै इन्टायर न्युज पोर्टल यो जे जति बनाएको छ नि सबै यसरी नै हो न्युज पोर्टल बनाउने पनि है। सो तपाईँले अब इफ अलिअलि बुझिरहनु भएको छ भने अहिले यदि ट्राई गर्नुहुन्छ भने तपाईँको वेबसाइटमा अहिले यसरी चाहिँ ट्राई गर्नुहुन्छ भने चाहिँ आई एम रेडी टु हियर। ओके, म एकदम रेडी छु तपाईँहरूलाई हेल्प गर्नलाई। यु क्यान गो अहेड। ठिक छ, सो लेट्स गो अहेड। थोरै तपाईँले प्र्याक्टिस गर्नुहोस् त, अनि केही प्रब्लम्स आयो भने म तपाईँहरूलाई चाहिँ सहायता गर्छु है। ठिक छ, मेरो आवाज सुन्नु भएको छ? तपाईँहरूले थोरै प्र्याक्टिस गर्न चाहनुहुन्छ? प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरू अलिअलि? अलिअलि गराउन सर। यो जस्तै क्यालेन्डरहरू लिएर आउनेदेखि लिएर यो विजार्डको कामहरू छ नि, उयो नर्मली गराउन एकचोटि ल हुन्छ सर, हुन्छ। सबै साथीहरूले के छ? ठिक छ, आज बरु विष्णु सरले स्क्रिन सेयर गर्दै बरु यसो आइडिया दिनुहुन्छ कि विष्णु सर? हजुर सर, हजुर स्क्रिन सेयर गर्दै यसो आइडिया दिनुहुन्छ कि बरु? होइन, यस्तो गरौँ न, हजुरकै स्क्रिन सेयर गर्नुहोस्, अनि म पुगेको स्टेपसम्म चाहिँ म हजुरलाई पनि गर्छु नि। हस्, थ्याङ्क यू। त्यसरी गर्दा पनि हुन्छ है। नभए म पनि यहाँ हेल्प गर्नलाई रेडी छु। हजुर विजय सर, पानी परेर विजय सर, हजुर हजुर, मेरो त बल्ल आज ल्यापटप आयो। म त सुरुमै आज मैले प्र्याक्टिस गर्दै थिएँ, त्यो सबै बनाएँ, फेरि त्यो छ्याम त कता गयो एकचोटि हजुरले हेर्नुपर्छ। ठिक छ सर, ठिक छ। त्यो आइडी पासवर्डहरू नि हालिसकेको थिएँ सबै, अनि त्यो रेकर्डेड हेर्दै आज बल्ल बनेको ल्यापटप, सफ्टवेयरै फेरिदिएर। ओके सर, ओके। म हेरेर प्र्याक्टिस गर्दै थिएँ, हजुरलाई दिउँसो फोन नि गरेको थिएँ, उठेन, सर बिजी हुनुहुँदो रहेछ क्या। ओके सर, ल एकचोटि हजुरले यसो हेरिदिनु भयो भने कहाँ के भएर चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो, अनि म फेरि त्यहाँबाट सुरु गर्दै थिएँ। यो अगाडि त अब हेर्दै गर्दै जानु पर्ला। हुन्छ हुन्छ सर, स्योर। हजुर भइहाल्नु भएको, जहाँ कन्फ्युज हुन्छ फोन गरिहाल्छु, उठाउनु होला सर। स्योर सर, स्योर। सर यो के गरौँ अहिले? अहिले हेर्नु सर, अहिले हाम्रो आकाशजीहरूले के गर्नुहुन्छ, हाम्रो सर मिसहरूले त्यो फलो गर्दै बस्नुहोस् अहिले। अनि मेरो यो हेरिदिनु भयो भने म अरू प्र्याक्टिस गर्दै गर्ने सर। यो एकैछिनमा आउँदैन सर, यहाँसम्म आउनलाई हामीले 4-5 दिन लाग्छ। होइन सर, मेरो त उता सुरुकै प्रब्लम हो सर, त्यो नभएर। अब सुरुबाट यहाँ आउनलाई तपाईँको धेरै समय लाग्छ। अहिले चाहिँ तपाईँको चाहिँ त्यसमै स्टप गर्नुहोस्। तपाईँले मलाई व्यक्तिगत रूपमा मेसेज गर्नुहोस्, तपाईँलाई अल्टरनेटिभ उपाय दिनेछु है। हजुर, ओके, अगाडि बढ्नु होला। गाइड गर्नु पर्यो सर, मेरो इन्टरनेट डिस्टर्ब भयो है। हजुर हजुर, ल मलाई गाइड गर्नु न हल्का। ए ओके, तपाईँले पेरेन्ट्समा जानुहोस्, त्यस अब विजार्डमा जानुहोस्, विकेट्स एक माथि सर, माथि। मेरो फेरि इन्टरनेट नि के भयो? अब त्यस पछाडि तल गएर एउटा कुनै चुज गर्नु, जस्तै क्यालेन्डर चुज गर्नुहोस्, त्यहाँ एड भन्ने छ। अब क्यालेन्डर चाहिँ कतापट्टि सो हुने हो त नि, हेडर, फुटर,
साइड बार समथिङ कता कता पहिला अप्सन छ तपाईँको चाहिँ यो जे त्यो जति मध्ये आफूलाई जता आवश्यक पर्छ जता राख्दा ठिक छ डिलिट गर्नुहोस् त आकाश सर तपाईँको चाहिँ सरी सर हेर यो मेन साइड बारमा जे जति छ नि सरले के भन्दै हुनुहुन्छ है त्यसलाई एडिट गरिदिनु सर डिलिट ओके सर्च बाहेक अरू सबै त्यो रिसेन्ट पोस्टहरू तिनीहरू सबै डिलिट गरिदिनुहोस्। त्यसमा क्लिक गर्नुहोस् त ड्रप डाउन हुन्छ हो डिलिट अप्सन हो त्यसरी सबै गर्नुहोस् है। हाम्रो सर्भिसहरू कन्फ्युज हुनुहुन्छ भने हेर्नु होला है तपाईँहरूले पनि। मैले बिस्तारै गर्छु हजुरहरू गर्नु न। यस नोट बनाउँदै गर्नु होला बिस्तारै गर्दै गर्नुहोस् है। ओके सर त्यसपछि सर ल एकदम ठिक छ सर। अब तपाईँले क्यालेन्डर फोटो के राख्न चाहनुहुन्छ अनि यहाँ फर्मिनेटरबाट तपाईँको चाहिँ लिएर आएको यो जी ट्रान्सलेट भन्ने राइट त्यो पनि राख्न सक्नुहुनेछ। ग्यालेरीहरू इमेजहरू के राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यतापट्टि यो एभाइलेबल विजेट्सबाट चाहिँ ल्याएर ड्र्याग गर्नु है। सर त्यसलाई त्यही उयो गर्नु मिल्दैन के चाहिँ सर यो एरोमा क्लिक गरेर एड टु विजेट गर्दा मिल्दैन? मिल्छ सर त्यसरी नै मिल्छ। ए ल ठिक छ यति नै गरौँ सर। ल गरौँ सर गरौँ। यति नै हो सर। अब गयो हुन्छ हजुर त्यति गर्दैछै पुग्छ। अब कुन चाहिँ ठाउँमा लैजाने हो तपाईँ पेजमा जानुहोस् एडिट विथ एलिमेन्टर गर्नुहोस् बस। सर हजुर यो मेटा भनेको चाहिँ के हो? यो मेटा भन्ने सर तपाईँको चाहिँ त्यो कोडहरूको लागि हो कि त्यसलाई त्यसो भए नराखे भएन साइड बारमा? हजुर नराखे भयो सर त्यो काम छैन सर। सर त्यता पनि पानी परिरहेछ यता अलिअलि सर। दिउँसो त अलि परेकै थियो सर दिउँसो चाहिँ। हजुर अहिले चाहिँ अलिअलि परिरहेछ सर। यो कस्तो वर्षा भन्छ कुनी यसलाई कस्तो पानी भन्छ यो एकदम मसिनो आउँछ नि। हजुर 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 त्यस्तो पो परिरहेछ यता त। शीतल छ सिमसिमे पानी भन्छ सर हाम्रोतिर त त्यता के छ कसो हो? त्यही पानी भन्छ सर एकदम सिमसिमे पानी। ओ झमी दर्किन चाहिँ मुसलधारे पानी भन्छ सिमसिमे परेकोलाई सिमसिमे भन्छ। सिमसिमे भन्छ एकदम। अच्छा मजा आछ सर यहाँ। ठीक छ। अब वेट सर्च गर्ने हुन्छ त्यो। हजुर सर हजुर पहिला कुन ठाउँमा राख्ने त्यो ठाउँ पहिला लोकेट गर्नुहोस् सर। त्यो के हामीले अब छुट्टै ऊ प्लस गरेर निकाल्नुपर्छ के छ सर? हजुर हो एकदम। तर मैले यसमा यत्रो मेहनत गरेँ त्यो स्लाइड सोमा निक्लिँदा निस्किएन दुःख लाग्यो दिनभरि मेहनत गरेँ। कहिलेकाहीँ त्यस्तै हुन्छ सर। के अरे लास्टमा गर्नुहोस्। लास्टमा आउनुहोस्। छेउमा गर्न मिल्दैन। कताको छेउमा भन्नुभएको? राइट साइडमा गर्न मिल्दैन। तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ?
जस्तै यो जुन मेरो यो कोल्ड मेजा प्लाटरको साइडमा राख्नु यता त्यहाँ त साइडमा अलिकति राख्दा नराम्रो देखिन्छ है, किनकि त्यो तपाईँको हजुर चाहिँ हेडर भएको हुनाले मुख्य भनेको त्यो एट्र्याक्सन भनेको त्यो भएको हुनाले अलिक नराम्रो देखिन्छ। यो तल अलिकति तल राख्दा बेटर। सबैभन्दा तल सर हजुर यो साइड तपाईँले के गर्नुहोस् जस्तो भने यो डिनर छ नि सर, यो डिनर भएको ठाउँबाट तलतिर लानु मिल्दैन सर? हजुर हजुर यस्तो गर्नुहोस् त, एउटा एकचोटि ट्राई गरौँ त्यो स्लाइड सोलाई चाहिँ के अरे रिकभर गर्ने। एकचोटि तपाईँले चाहिँ प्लस गर्नुहोस् त त्यहाँ एक ठाउँमा। प्लस गरौँ सर? हजुर आइसक्यो सर यसलाई प्लस गर्नुहोस्, प्लस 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 गर्नुहोस् त, तपाईँको प्लस भएको छैन। खै प्लसमा क्लिक हो। अब त्यसपछि एउटा सेक्सन चुज गर्नुहोस् त त्यहाँ। यो मात्र सर? हजुर त्यसमा क्लिक गर्नुहोस् अनि एउटा सेक्सन चुज गर्नुहोस्। अनि यो स्लाइड छ नि तपाईँको, यो स्लाइडलाई चाहिँ त्यहाँ माथि लगेर ड्रप गर्नुहोस् त, ड्र्याग एन्ड ड्रप। हो त्यहाँभित्र लगेर राख्नुहोस् त। ओके त्यहाँभित्र बस्यो त्यो, राम्रोसँग हेर्नुहोस् त एकपल्ट। बसेँ सर। ओके ल अपडेट गरेर उता गरेर हेर्नुहोस् त बन्यो कि बनेन। खै बस्यो छैन सर तपाईँको? हजुर बस्यो छैन तपाईँ, त्यो त माथि गएर पो बसिदिएछ त्यो त। तपाईँको हेर्नुहोस् त तलपट्टि नै बसिरहेछ तपाईँ, तल माथिको तल, तलको माथि भएछ। ए हो र? हजुर यसलाई तल लैजाउँ सर? हजुर हो, त्यो भित्र राख्न पर्यो कि सर त्यो। भित्र अब जान्छ नि त्यो निलो एरो, निलो पनि आइसकेको छ। हजुर ल छोडिदिनुहोस् त। छोडिदिएँ मैले। ओके माथि एकचोटि हेर्नुहोस् त। अब गरौँ सर? ठिक छ एकचोटि के अरे अपडेट गरेर हेर्नुहोस् त, ठिक छ मिलेको कि मिले छैन। अब यता जाँदा हुन्छ। हजुर अब हेर्नुहोस् त त्यहाँ तपाईँको चाहिँ स्टिल सो अप चाहिँ गरे छैन है, भनेपछि त्यसले सुरुबाटै गर भनेर रहेछ। ठिक छ ओके ल तपाईँको के अरे विजेटको काम हेरौँ है। हाम्रो अरू सर्भिसहरू पनि यहाँ हुनुहुन्छ है, तपाईँहरूले पनि आवाज सुनिरहनु भएको छ होला, रेस्पोन्स गर्नुहोस् है। तपाईँलाई मैले कसरी सहयोग गर्न सक्छु भन्नु होला है। तपाईँहरूको समस्या केही आइरहेछ भने भन्नुहोस् है। विजेटलाई के गरौँ सर अब? अब तपाईँले प्लस अप्सनमा क्लिक गर्नुहोस् एड सेक्सनमा। हजुर एड सेक्सनमा सर प्लसमा यहाँ हजुर। र त्यसपछि तपाईँले चाहिँ अब कसरी चाहिँ तपाईँले मिलाएर राख्न चाहनुहुन्छ, अब जुन चाहिँ चाहनुहुन्छ त्यही सेक्सन चुज गर्नुहोस्। अब ओके ल त्यही गर्न चाहनुहुन्छ भने त्यही क्लिक गर्नुहोस्। अब त्यहाँभित्र चाहिँ ल्याएर अब तपाईँले चाहिँ सर्च गरेर लिएर आउनुहोस् साइड बार भनेर। अब तपाईँले त्यहाँ जे राख्न मन लाग्छ त्यही लिएर आउनुहोस् कि। जस्तै विजेट लिएर आउनु, अब तपाईँको चाहिँ त्यही विजेटहरू भन्नाले अब त्यहाँ फोटो राख्न मन लाग्छ नि फोटो मात्रै राख्नुहोस् होइन, भिडियो राख्न मन लाग्छ भने भिडियो मात्रै लिएर आउनुहोस् होइन। अब तपाईँको चाहिँ इन्टायर क्यालेन्डर लिएर आउन चाहनुहुन्छ भने त्यहाँ क्यालेन्डर मात्रै सर्च गर्नुभयो भने पनि आउँछ। ओके जे चाहनुहुन्छ त्यही तपाईँले सर्च गर्नुहोस्, त्यही देखाइदिन्छ। अनि जस्ट ड्र्याग एन्ड ड्रप गरेर चाहिँ लिएर आएर छोडिदिनुहोस् कि बस त्यति हो, गर्नुपर्ने त्यति हो। एउटा क्वेसन सोधिहाल्छु सर। हाम्रो सबैजनाले त्यही गर्नुपर्छ है, हाम्रो यहाँ सर्भिसहरू सबैजनाले ड्र्याग एन्ड ड्रपबाट। ओके साइड बारहरू बनाउनलाई, त्यो विजेट्सहरू बनाउनलाई सबै यही हो है टेक्निक चाहिँ है। टाइम लिन्छ सर यो क्यालेन्डरहरू तान्दा? हजुर अटोमेटिकली अपडेट गर्छ। तपाईँले नेपाल चुज गर्नुपर्छ के अरे, अटोमेटिकली अपडेट गरेर तपाईँले त्यहाँ सो गर्छ। ठुलो भयो क्या सर? अलिकति ठुलो भएछ, त्यसलाई तपाईँले मिलाउन मिल्छ। अब त्यसरी मिलाउन पाइयो।
ल यसरी चाहिँ तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ विजेट पनि क्रिएट गर्न सक्नुहुन्छ है। अब म यहाँ तपाईहरुलाई अलिकति केही कुराहरु बताउँछु एकदम ध्यान दिएर सुन्नु होला है। जस्तै तपाईहरु यहाँ अलिकति एक आपसमा अलिकति कुरा भइरहने तपाईहरु एक आपसमा कोही कोही फ्रेन्ड हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ म के भन्छु भने प्रोजेक्ट कम्प्लिट गर्नलाई जुन तपाईको चाहिँ अहिले बनाइराख्नु भएको छ अथवा चाहिँ 2 जना 3 जना मिलेर प्रोजेक्ट कम्प्लिट गर्नुस् के। जस्तै एउटा वेबसाइट बनाउनुस् हैन, अनि त्यो वेबसाइट चाहिँ तपाईको चाहिँ के गर्नुस् भने 3 जना बनाउनुस्, 3 जनाको ग्रुप बनाउनुस्, 4 जनाको ग्रुप बनाउनुस्, अनि त्यसपछि एक जनाले के रे एक जनाले के गर्नुस् त एक जनाले चाहिँ तपाईको चाहिँ होम पेज डिजाइन गर्नुस्, अर्को जनाले चाहिँ तपाईको सर्भिस पेज डिजाइन गर्नुस्, अर्कोले चाहिँ तपाईको चाहिँ के गर्नुस् त तपाईको चाहिँ अबाउट सेक्सनलाई एडिट गर्नुस्, अर्कोले कन्ट्याक्ट सेक्सनलाई एडिट गर्नुस्। यसरी चाहिँ तपाईहरुले चाहिँ 4 जनाले मिलेर चाहिँ तपाईको चाहिँ ब्याक एन्ड फ्रन्ट एन्ड बनेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ एउटा प्रोजेक्ट कम्प्लिट गर्न सक्नुहुन्छ है। त्यसरी गर्नु भयो भने चाहिँ तपाईहरुलाई लोड पनि कम हुन्छ र तपाईहरुको छिटो पनि हुने भयो, टाइम पनि वेस्ट हुने भएन बढी, र एक अर्कामा त्यहाँ 4 जना मात्रै बसेर त्यहाँ एकैछिन प्रोजेक्ट गर्ने हुनाले चाहिँ तपाईको के हुन्छ त डिस्कसन हुन्छ, अनि तपाईको चाहिँ के हुन्छ एक अर्काले जानेको कुराहरु पनि सिक्ने र सिकाउने अवसर चाहिँ पाइन्छ है। सो त्यसकारणले गर्दा तपाईहरुलाई चाहिँ म ग्रुपमा हुनुहुन्छ तपाईहरु आफै है, सो को मिलेर चाहिँ गर्न चाहनुहुन्छ सो त्यसरी चाहिँ तपाईहरु चाहिँ गर्न सक्नुहुन्छ। ओके, जस्तै यहाँ विष्णुजी, आकाशजीहरु राइट, निरिमा मिसहरु हाम्रो जो जति पनि हुनुहुन्छ ओके, सबैजनालाई तपाईको चाहिँ मेरो रिक्वेस्ट चाहिँ ग्रुपमा एउटा ग्रुप बनाउनुस् अनि ग्रुप बनाएर गर्नुस् है। यो एउटा चाहिँ तपाईको चाहिँ के हो त छिटो र अलिकति कम्प्लिट रूपमा चाहिँ एउटा प्रोजेक्ट गर्ने चाहिँ तरिका हो है। र अर्को कुरा म तपाईलाई के बताउन चाहन्छु भने मेरो अर्को रिक्वेस्ट भनेको चाहिँ तपाईलाई चाहिँ अब हाम्रो चाहिँ यो आजको 8औं ट्रेनिङ भयो राइट। भोलि अब हाम्रो 9 दिन हुन्छ भोलि हाम्रो, र भोलि हामीले चाहिँ विशेष गरी तपाईको चाहिँ ई-कमर्स वेबसाइटहरु ह्यान्डलिङहरु चाहिँ गर्ने छौं। ओके, ई-कमर्स वेबसाइटहरु बनाउने छौं राइट, ह्यान्डलिङहरु गर्ने छौं, म्यानेजमेन्ट गर्ने छौं, त्यसमा कसरी चाहिँ काम हुन्छ त्योहरु हेर्ने छौं। ओके, सो अनि न्यूज पोर्टलको तपाईको चाहिँ अलिकति म आइडिया दिन्छु, सो त्यो कुराहरु गर्ने छौं। अनि भएसम्म अघि मैले भनेका प्रोजेक्टहरु तपाईले चाहिँ त्यसरी 2-3 जना मिलेर बनाउनु भयो भने त्यो पनि हामी चाहिँ हेर्ने छौं है। सो त्यस्तो छ। अब तपाईले चाहिँ अब भोलिको अब 9 दिन भइहाल्यो, अब यसै जान्छ। ओके, सो मेरो चाहिँ चाहना के हो नि र मेरो चाहिँ रिक्वेस्ट के हो भने तपाईहरुलाई यो हाम्रो यो ट्रेनिङको तपाईलाई चाहिँ दौरान कस्तो लागिरहेछ, म चाहिँ तपाईहरुको चाहिँ रिभ्यू चाहन्छु विशेष गरी। ओके, तपाईहरुको चाहिँ रिभ्यू चाहन्छु, टेस्टिमोनियल चाहन्छु। सो आई होप तपाईहरु सबैजनाले चाहिँ यो मेरो रिक्वेस्टलाई चाहिँ तपाईले चाहिँ पुरा गरिदिनु हुनेछ। ओके, र तपाईहरुले चाहिँ आफ्नो चाहिँ सर्ट भिडियो बनाउन सक्नुहुन्छ, 1 मिनेट 2 मिनेटको आफूले कति सक्नुहुन्छ बोल्नलाई। ओके, यो ट्रेनिङ तपाईहरुलाई कतिको इफेक्टिभ लाग्यो, ओके कतिको तपाईले चाहिँ सिक्नु भयो, त्यही कुराहरुले जे सिक्नु भयो आफूलाई जस्तो लाग्यो तपाईले चाहिँ त्यो टेस्टिमोनियलमा चाहिँ तपाईले चाहिँ आफ्नो नाम भनेर चाहिँ तपाईले टेस्टिमोनियल चाहिँ बनाइदिनु हुनेछ, एउटा भिडियो चाहिँ बनाइदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। र जुन तपाईले चाहिँ भिडियो बनाउनुहुन्छ त्यो भिडियोलाई चाहिँ तपाईले चाहिँ हाम्रो जीमेल आइडी ओके विजय डिजिटल यो टिप्नु होला तपाईले vijaydigitalhouse@gmail.com मा चाहिँ सेन्ड गरिदिनु हुन्छ भन्ने चाहिँ आशा गर्छु है। ठीक छ, यो जीमेलमा चाहिँ तपाईहरुको चाहिँ मैले चाहिँ टेस्टिमोनियल भिडियो चाहिँ पाउँछु भन्ने चाहिँ आशा गरेको छु। तपाईले चाहिँ भिडियो बनाउँदा आफ्नो नेम अनि तपाईको चाहिँ आफ्नो प्रोफेसन भन्नुभयो भने झन् राम्रो। ओके, प्रोफेसन भन्नुभयो भने झन् राम्रो। र तपाईहरुले चाहिँ के गर्नुस् भने जसको चाहिँ अनि यो भिडियो सँगसँगै तपाईले भिडियो पठाउँदा सँगसँगै तपाईले चाहिँ आफ्नो यसमा चाहिँ लास्टमा भिडियो पठाउँदा सँगसँगै त्यसमा तपाईको चाहिँ वेबसाइटको पनि लिंक दिनुस् है। हामी तपाईको वेबसाइटलाई प्रमोट गर्छौं। डिजाइन भोलि पर्सि तपाईले डिजाइन गर्नु होला राइट। 1-2 दिन तपाई केही समय त तपाईको चाहिँ प्र्याक्टिसमा जाला, बट त्यसपछि त तपाईले डिजाइन गर्नुहुन्छ। सो डिजाइन गरेपछि तपाईको चाहिँ वेबसाइटमा राम्रो ट्राफिक जेनेरेट गर्नको लागि हामीले चाहिँ यहाँबाट मार्केटिङ गरिदिने छौं। सो मार्केटिङ तपाईको फ्री मार्केटिङ हुन्छ। सो त्यसकारणले गर्दा तपाईले चाहिँ आफ्नो नेम र प्रोफेसन भनेर चाहिँ एउटा भिडियो बनाउनुस्, प्लसमा तपाईले चाहिँ भिडियो पठाउँदाखेरि वेबसाइटको लिंक पनि छ भने तब कसको यहाँ बनाउनु भएको छ वेबसाइटको लिंक पनि तपाईले चाहिँ बनाएर पठाइदिनु होला है। सो यति चाहिँ मेरो रिक्वेस्ट छ, यति चाहिँ गरौँ आज। र तपाईहरुको जे जति पनि समस्या छन् तपाईहरुले चाहिँ एक आपसमा तपाई हामी सरसल्लाह गरेर चाहिँ कन्सल्ट गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्न सक्ने छौं। ओके, सो यति भन्दै आज चाहिँ हाम्रो चाहिँ क्लास चाहिँ म यही टुङ्ग्याउँछु है।
सो यो म चाहिँ यो जिमेल चाहिँ तपाईहरुलाई यहाँ च्याटमा राखिदिन्छु है त। ओके ठीक छ हस् सर हस्। ल हुन्छ अहिले हामी छुटौँ है। केही छ तपाईहरुलाई अहिले केही छ के अरे हाम्रो सुरज सर, सन्तोष सर, एलिजामिस, ली सर, अनि त्यस्तै गरी हाम्रो ताराकान्त सर, अनि आकाश सर, नन्द सर, अम्बिक सर, सन्देश सर, त्यस्तै गरी निरिमिस, विकास सर है, दुईजना हाम्रो विकास सर, विकास सापकोटा सर र विकास काफ्ले सर है। विजय सर थोरै म 30 सेकेन्ड एउटा कुरा राख्न चाहे है सर। यस प्लिज। ठिक छ, अघि हामीले ठ्याक्कै एउटा ग्रुपको कुरा निकाल्नु भएको थियो नि सरले। यसमा चाहिँ के हो भन्दाखेरि मैले भन्न खोजेको चाहिँ म पनि एकदम इन्ट्रेस्टेड छु होइन। आजका दिन चाहिँ के यत्रो सरले सिकाउनु भयो, हामीले आफूले सिक्यौँ। अब हामी आफैले चाहिँ कतिसम्म गर्न सक्छौँ त नि, हामीले आफूले एउटा सेल्फ इभ्यालुएसन गर्ने एउटा प्लेटफर्म पनि हो। त्यो हुँदा चाहिँ सकेसम्म बढीमा 3 जनासम्मको एउटा ग्रुप बनाइयो भने त्यसमा धेरैजना भयो नि, काम डिभाइड गर्दा थोरै भागमा पर्न सक्छ होइन, त्यहाँबाट झन् अपर्च्युनिटी अलिक कम हुन सक्छ। त्यही भएर बरु 2 जनादेखि 3 जनासम्मको ग्रुप बनाएर 4-5 वटा ग्रुप कतिवटा भन्छ त्यो अनुसार चाहिँ कम्पिटिसन जस्तो कि होइन, ए ग्रुपले अन्त बीले राम्रो बनायो, बीले अन्त सीले राम्रो भयो भने चाहिँ अलिकति कम्पिटिसनमा गयो भने अझै धेरै कुराहरू चाहिँ लर्न गरिदिन्छ कि जस्तो लाग्छ। के छ साथीहरू है, म चाहिँ ग्रुपमा बस्न रेडी छु है। मलाई एबिसी जो कोही साथी हुँदा पनि हुन्छ, आफ्नो राय सल्लाह दिनु होला है। ओके म एउटा तपाईलाई यहाँ थोरै प्राइजको पनि म थ्यांक यू दिन्छु तपाईहरुलाई। ओके राम्रो तपाईले चाहिँ गर्नुभयो भने ओके हो, अझै यस्तो पनि मजा आउँछ। तपाईहरुलाई चाहिँ राम्रो गर्नुभयो नि, म तपाईहरुलाई अझै एक्स्ट्रा 1 मन्थ फेरि होस्टिङ चाहिँ फ्रीमा म तपाईहरुलाई दिन्छु है। जसको जुन ग्रुपको चाहिँ मलाई बेस्ट लाग्छ ल है, त्यो ग्रुपलाई चाहिँ म त्यो एकदम यस्तो हुनुहुन्छ उहाँहरुलाई चाहिँ म 1 मन्थ फेरि होस्टिङ र एउटा बिजनेस इमेल चाहिँ म फ्रीमा दिन्छु। विजय सर हजुर ओके सरलाई एकदम धेरै धन्यवाद छ। प्र्याक्टिस गर्छु कि त्यसले केही गर्नै पाएन सर। तपाईले मलाई व्यक्तिगत रूपमा मेसेज गर्नु होला तेज सर, तपाईको धेरै छुटेको सर। अनि त्यो अरू मैले गराएको थिएँ सर, त्यो आइडीहरू हाल्ने सबैमा नि गएको थियो। वेबसाइट त्यो माथि डाटाबेसहरू नि सबै बनाएको छ। त्यो जम्मै बनाइसकेँ, त्यो हजुरको त्यो रेकर्डिङ हेरेर छ्याम नि पहिला सुरु भएको थियो, त्यहीँबाटै सबै गरेर त्यहाँ पुगेँ। अगाडिपट्टि त्यो के गर भनेको थियो, त्यो सफ्टवेयरमा त्यो गरिदिएको, छ्यामै हरायो। त्यति मात्रै हेर्ने हो सर। अनि त्यो भएन फेरि अर्को अहिले भर्खर प्र्याक्टिस गरिरहेको थिएँ भनेको सर। ल स्क्रिन सेयर गर्नुस् त्यसो भए। थोरैमा 2 मिनेट मात्रै लाग्छ होला, हजुरलाई त ठ्याक्कै थाहा भइहाल्ला भन्ने मेरो आशा हो। ग्रुप सरले बनाइदिनुहुन्छ कि के हो सर? स्क्रिन सेयर गर्नुस्। के भन्नु भयो रे सर तपाईले? ग्रुप सरले बनाइदिनुहुन्छ कि यो तपाईहरु आफैले बनाउनुस् सर? हेर्नुभयो हजुरले? हजुर सर नेक्स्ट ग्रुप त हामी आफैले बनायो भने पनि हुन्छ। अनि यहाँबाट हुँदैन सर, के भयो? ए मैले बुझे गुरु तपाईको ओके बुझ्नु सर। ओके के गर्नुस् भन्ने हुन्छ सर, हामी इन्डिभिजुअली पनि कनेक्ट हौ हैन। अब हामी को साथीहरु एड हुन बाँकी छौं हैन, अब एउटा एड पनि भयौं। अनि त्यसपछि बिस्तारै कामलाई पनि अगाडि बढाउँ न, जे जति सकिन्छ दिनमा 2 घण्टा 3 घण्टा 1 घण्टा जति सकिन्छ। हुन्छ ल मिलेर गरौँ न। ओके ठीक छ ल, आई एम रेडी फर दैट। त्यो सबै हेरेर डाटाबेस नै बनाएको थियो, पछि यो फेरि यस्तो भइदियो, के भएछ यति मात्रै भयो नि, म अरु प्र्याक्टिस गर्ने सर अगाडि। ए ल मैले बुझे सर तपाईको समस्या कहाँ छ, यसलाई ओके गरिदिनुस् अहिले। ओके अनि तपाई चाहिँ के रे एक्सप्लोरमा जानुस् त सर। हजुर मेरो स्क्रिन तपाईको समस्या के छ म तपाईलाई बताइदिन्छु। ओके मेरो स्क्रिनमा हेर्नुस्। हजुर अनि तपाईको अगाडि बढौँ है, हेर्नुस् है। तपाईले चाहिँ सुरुमा चाहिँ फाइल एक्सप्लोरमा जानुस् है। स्क्रिन देख्नु भएको छ तेज सर? देखेछु सर। अनि त्यसपछि तपाई लोकल डिस्क सीमा जानुस्। लोकल डिस्क सीमा सर? हजुर। अनि तपाईको चाहिँ यो छ्याम भन्ने एउटा देखाछ नि, यसलाई डिलिट गरिदिनुस् पहिला। त्यो भित्रको सर? होइन यो छ्याम यहाँ बाहिर जुन देखिएछ लोकल डिस्क सीमा क्लिक गर्ने बित्तिकै जुन छ्याम देखिन्छ यसलाई डिलिट गरिदिनुस् यहीँबाट। ओके अनि जब यो डिलिट हुन्छ अनि उताबाट तपाईले नेक्स्ट गर्नुभयो भने इन्स्टल। ए हस् हस् ल यति गर्नुस्, तपाईको सर्ट आउट भइहाल्यो सर। ओके सर। ल अब तपाईहरुले ग्रुप आफैले बनाउनुस् है। कतिजनाले कोले बनाउन चाहनुहुन्छ, जस्तै म यहाँ लेडिजहरुको सहजताको लागि चाहिँ म निरिमा मिस, रेशमी मिस र एलिजा मिस, तपाईहरुले चाहिँ एक आपसमा चाहिँ
सायद मिलेर गर्नुभयो भने बेटर होला है। विष्णु सर सुन्नु भएको छ हाम्रो यता एलिजा मिस, त्यस्तै गरी रेशमी मिस र हाम्रो निरिमा मिस, तपाईँहरूले सुन्नु भएको छ मेरो आवाज? सुन्दैछौँ सर, सुन्दैछौँ। ल तपाईँहरूको एक आपसमा कुरा गर्नुहोस् है। अब गर्नै पर्छ भन्ने होइन है, तपाईँहरू मैले भनेको कुरा मान्नुपर्छ भन्ने होइन, ओके? तपाईँको आफ्नो अधिकारको कुरा हो है। तपाईँहरूले चाहिँ अब जस्तै अरूसँग यसरी चाहिँ टिम बनाएर गर्छु भन्नु त्यस्तो चाहना छ भने पनि तपाईँहरूले चाहिँ आफैले चाहिँ टिम बनाउनुहोस् अनि त्यसपछि एकजनाको डोमेनमा चाहिँ त्यसरी काम गर्नुहोस् है, प्र्याक्टिसको लागि है यो चाहिँ। र जसले चाहिँ राम्रो बनाउनुहुन्छ उहाँहरूको टिमलाई चाहिँ तपाईँको चाहिँ म एउटा बिजनेस इमेल मेरो एकाउन्टबाटै प्लसमा तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ 1 मन्थ फेरि प्लसमा म तपाईँहरू होस्टिङ चाहिँ म तपाईँहरूलाई 1 मन्थ फेरि प्लसमा चाहिँ तपाईँहरूलाई दिन्छु। हस् सर। र अर्को कुरामा तपाईँहरूलाई के बताउँछु भने प्लसमा एउटा पिडिएफ तपाईँको चाहिँ भर्चुअल बुक पनि दिन्छु है, एउटा बिजनेस भर्चुअल इ बुक पनि म तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छु है प्लसमा। ल अरू केही छ तपाईँहरूको अहिले? आज चाँडो छुट्टी सर। हजुर के भन्न खोज्नु भएको थियो आकाश सर? अरू मेरो त केही छैन, साथीहरू के छ सर? ए ल विष्णु सर। हजुर हजुर ली सर भन्नुहोस् त के भन्न लाउनु भएको? विष्णु सरलाई मैले यहाँ ग्रुप च्याटमा मैले मेसेज पठाएँ कि तपाईँ हामी दुईजना अब एकजना भयो अथवा कोही साथी रहनु भने तपाईँ हामी एउटा टिम बनाऊ भन्ने कुरो गराएको थिएँ, जानुभयो हो कि? ए ल ल तपाईँहरूले बनाउनुहोस् है एक आपसमा, नभए ग्रुपमा तपाईँले सरसल्लाह गर्नुहोस् है, ग्रुप पनि तपाईँले सरसल्लाह गर्नुहोस्। र तपाईँहरूले चाहिँ मलाई चाहिँ भोलि तपाईँहरूले चाहिँ त्यो टेस्टिमोनियल चाहिँ तपाईँहरूको चाहिँ प्रोभाइड गरिदिनुहुन्छ भन्ने चाहिँ म एकदम ठुलो आशा गरेको छु भोलि नै है। सो कस्तो लागिरहेछ तपाईँको यो ट्रेनिङको दौरान, ओके? कस्तो भइरहेछ, तपाईँलाई के सिक्नु भइरहेछ, ओके? तपाईँले कस्तो फिल गर्नु भएको छ? सो तपाईँले चाहिँ त्यतिलाई कभर गरेर चाहिँ एउटा सर्ट भिडियो बनाइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। र भिडियो बनाउँदा चाहिँ तपाईँहरूले चाहिँ मोबाइल ठाडो भन्दा 1300 गरेर बनाइदिनु होला है। मोबाइलबाट खिच्दै हुनुहुन्छ भने मोबाइल 1300 गरेर चाहिँ भिडियो बनाउनु होला है त। ओके सर, ओके। ल हुन्छ, धेरै धेरै धन्यवाद। केही समस्या परे तपाईँहरूले चाहिँ बताउन सक्नुहुन्छ, ओके? सो आई विल हेल्प यु। र अहिले हामी छुटौँ है, र भोलि हामी चाहिँ भेट गर्नेछौँ, ओके? सो थ्याङ्क यू भेरी मच फर टुडे। सो सी यु टुमारो।